धन्यवाद अनि म एकछिनको लागि म्युट हुन्छु है के भन्छ म तल फोन के रे ल्यापटपबाट आइसकेपछि मात्र बोल्ने मिल्ने हुन्छ ल धन्यवाद सुरु गर्दै गर्नुस् होला थ्यांक यू सो मच फर्स्ट अफ अल चाहिँ यो सोशल रेस्पोन्सिबिलिटीको ट्रेनिङमा चाहिँ सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई चाहिँ स्वागत छ अनि ट्रेनिङको अवधिभरमा चाहिँ हजुरहरूले आफ्नो स्क्रिनलाई चाहिँ के अरे आफ्नो क्यामेरालाई चाहिँ अनै गरिदिनुहोस् अनि मेरो चाहिँ यहाँ स्लाइड्स भएकोले चाहिँ म यता हेर्छु अनि मेरो क्यामेरा चाहिँ यता ल्यापटपमा फिस गर्दैन अनि त्यही हो है सो सोशल रेस्पोन्सिबिलिटीको कोर्स चाहिँ एक्चुली हाफ डेको कोर्स हो तर हामीले चाहिँ अहिले अलिक सर्ट गरेर चाहिँ 2-3 आवर्समा नै कम्प्लिट गर्नेछौँ र हजुरहरू सबैजनाले चाहिँ gsi.cc मा चाहिँ रेजिस्टर गरिसक्नु भएको छ होला सो त्यो रेजिस्ट्रेसन अनुसार नै हामीले चाहिँ यो कोर्स क्लोज भइसकेपछि चाहिँ हजुरहरूलाई ग्रेजुएट हुनको लागि चाहिँ एक्जामको लागि फर्महरू पनि पठाउनेछौँ सो टाइम वेस्ट नगरिकन म अब स्क्रिन म अलिकति सानो कुरा भन्छ है सबैलाई यहाँ भएको सबैजनाले चाहिँ अध्यक्षज्यूलाई यो ट्रेनिङमा चाहिँ इभ्यालुएट गर्नु हैन बिचमा नभन्नु यो अब सबै सिधिसकेपछि कि त अब हाम्रो भोलि वा लास्टको हाम्रो लास्ट एन्डिङमा भने पनि हुन्छ जसले चाहिँ जस्तो ट्रेनिङ दिन्छ नि त्यस्तै ट्रेनिङ दिन्छ सबैले चाहिँ सबै चिज नोट डाउन गर्नु है उसले यो इम्पोर्टेन्ट त्यो इम्पोर्टेन्ट भन्दैन हैन तर अब त्यो चाहिँ हामीले पछि डिसाइड गर्नुला के गर्ने हो तर सबैले चाहिँ जसरी ट्रेनिङ उता जीसीआईमा दिन्छ उसले पनि त्यसरी नै दिन्छ हैन उसकोमा पछि यो सिधिसकेपछि चाहिँ लास्टमा चाहिँ उसको इभ्यालुएसन्स मात्र गरिदिनु कि लाइक कहाँ इम्प्रुभमेन्ट्स गर्नुपर्ने कसरी भन्दा के हुन्थ्यो भनेर चाहिँ लास्टमा इभ्यालुएट गर्नुस् है ल धन्यवाद अनि दिस इज माई फर्स्ट टाइम त्यही भएर के मिस्टेक्सहरू भयो भने चाहिँ माइन्ड नगरिदिनु होला थ्यांक यू सो मच स्क्रिन आइरहेको छ है अच्छा सुमन दाइ त फर्मलमा आउनु भएको रहेछ सुमन दाइ उता एबिडिसीको बवाल छ नि है राइट ट्रेनिङ त्यो मान्छे ट्रेनिङ किन पर्ने रहेछ हामीले कस्तो खतरा हामी रेकर्डिङ दाइ उता एकछिन म एउटा कुरा भनिहाल्छु है के भन्छ सुमन दाइ तपाईँले पनि उता सोसल रेस्पोन्सिबिलिटीमा चाहिँ एकचोटि रेजिस्टर गर्नु होइन हामीले ओन्ली फर नेपाल भनेर गरेछौँ त्यसमा एकचोटि रेजिस्टर गर्नुहोस् अनि पछि भन्छ आदि कुरा चाहिँ अहिले चाहिँ यो अध्यक्षलाई ट्रेनिङ सुरु गर्न दिनुहोस् ल बाई बाई म गरिहाल्छु सोशल रेस्पोन्सिबिलिटीको कोर्समा चाहिँ 4वटा मोड्युल्सहरुमा चाहिँ हामी कुरा गर्छौँ फर्स्ट इज च्यालेन्जेस त्यसपछि आएर प्रिन्सिपल त्यसपछि रेस्पोन्सिबिलिटी र त्यसपछि आएर चाहिँ हाम्रो अर्को भनेको प्रेजेन्टेसन 4वटा मोड्युलमा चाहिँ हामीले कुरा गर्छौँ फर्स्ट मोड्युल चाहिँ हाम्रो च्यालेन्जेसबाट सुरु हुन्छ है सो दिस यो सोशल रेस्पोन्सिबिलिटीको कोर्स चाहिँ एक्चुअली भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूको जीसीआई फाउन्डेसन कोर्समा जुन जीसीआई अचिभ र जीसीआई एडमिन छ त्यो दुईटाको चाहिँ कम्बिनेसन भएर चाहिँ यो कोर्सलाई चाहिँ बनाएको हुन्छ अनि एभ्रीवन नोज कि लाइक अहिले सोशल रेस्पोन्सिबिलिटी चाहिँ सबै बिजनेस सेक्टर्सहरूदेखि लिएर अर्गनाइजेसन्सहरूमा धेरै नै इम्पोर्टेन्ट छ अनि so this course is designed for the individual of GSI member and citizen who want to be an active in the community. This is not a course for companies to implement the CSR programs. हामीले चाहिँ हजुरहरूलाई कुन कम्पनीले चाहिँ कस्तो CSR प्रोग्राम गर्नुहुन्छ भनेर चाहिँ हामीले भन्दैनौँ तर हजुरहरूलाई बेसिक आइडियाजहरू चाहिँ हामीले दिनेछौँ अनि a course for companies will be launched after the GSI members understand, accept and principles the CSR and global compact principles. अनि यो कोर्समा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ सोशल रेस्पोन्सिबिलिटी यो कोर्समा चाहिँ हामीले सोशल रेस्पोन्सिबिलिटी जीसीआई मेम्बर्स र सीएसआर र युएन ग्लोबल कम्प्याक्टको बारेमा चाहिँ हामीले ब्रिफली स्टडी गर्छौँ है अनि बिफोर स्टार्टिङ द कोर्स हजुरहरूलाई चाहिँ एउटा म ब्रेकआउट रुममा पठाउँछु सो द्याट हजुरहरूलाई एउटा काम पनि हुन्छ अनि मेरो कोर्सहरूलाई चाहिँ यहाँ वेटिङ लिस्टमा भएकोहरूलाई चाहिँ इन गरिदिनु हुन पनि म रिक्वेस्ट गर्छु टास्क चाहिँ के हो भने यो अहिले एभ्रीवन नोज कि लाइक द वर्ल्ड इज फेसिङ अ च्यालेन्जेस दिस टाइम हैन कुनै न कुनै च्यालेन्ज छ सबै पार्ट अफ द वर्ल्डमा सबै कन्ट्रिजहरुमा सबैजनाले फेस गरि नै रहेका छौँ सो त्यो च्यालेन्जेसहरुमा चाहिँ हजुरहरु सबैजनाले चाहिँ एउटा टिममा क्रिएट गरिदिएको छ त्यो टिममा चाहिँ के चाहिँ च्यालेन्जेस चाहिँ तपाईहरुलाई अहिलेको एकदम मेजर च्यालेन्जेस जस्तो लाग्छ भनेर चाहिँ डिस्कसन गर्नु एन्ड देन एनीवन फ्रम द टिम विल बी प्रेजेन्टिङ and everyone will be given the time of 5 minutes
ब्रेकआउट रुम चाहिँ क्रिएट गरिदिइहाल्छु एकैछिन ल यो तपाईहरुको टास्क चाहिँ के हो भने अहिले सबैजनाले चाहिँ वर्ल्डमा कुनै न कुनै च्यालेन्जेसहरु चाहिँ फेस गरिरहेका छौं त्यो च्यालेन्जेस चाहिँ तपाईले कुन चाहिँ मेजर च्यालेन्जेस चाहिँ अहिलेको एकदम मेजर च्यालेन्जेस हो भनेर चाहिँ हजुरले थाहा पाउने डिस्कसन गर्ने र त्यसपछि आएर चाहिँ यहाँ सबैको अगाडि चाहिँ एनी वान फ्रम द टिम मेम्बर विल बी प्रेजेन्टिङ द च्यालेन्जेस है अब हजुरहरुको ब्रेकआउट रुम चाहिँ म सुरु गरिदिन्छु त्यो भन्दा अगाडि चाहिँ कुशल दाइ एउटा म सोध्छु नि हजुर ब्रेकआउट रुम क्लोजेस आफ्टर 5 मिनट्स भन्ने टाइमिङ राख्यो भने आफै सिद्धिन्छ है ओके थ्याङ्क यू येजुला तिमी किन नगएको ब्रेकआउट रुममा ब्रेकआउट रुम नम्बर 4 मा छौ त तिमी तिमी म्युटमा छौ म्युटमा म यहाँ जोइन नदेखेको के ल बाइ ल बाइ दिलीप दाइ तपाईँ पनि ब्रेकआउट रुम नम्बर 2 मा जानुहोस् त
There are lots of challenges अहिले त अब यो वर्ल्डमा नेपालमा हेर्नु हो भने त बहुत एक्सपेन्सनको पनि च्यालेन्जेसहरू छ एक्सपेन्सन company this is property हामी मात्र हो क्या ग्रुप लिभ गर्ने हैन बिस्तारै जोइन हुँदैछन् सबजना हामी सबैजना है सुमन दाइ निस्किनु भयो आउनु भएन Okay, so I hope the discussion was great है सबैजनाले चाहिँ आफ्नो आफ्नो challengesहरू चाहिँ भन्नुभयो होला so group 1 बाट who is presenting from group 1 I'll be representing so Okay. group 1 मा चाहिँ अक्षय and म थियौं भने so हामीले चाहिँ के अब current situation मा चाहिँ challengesहरूको रूपमा भन्दाखेरि बेसिकली सबैजनाले फेस गरिरहेको कुरा हो यो चाहिँ कोभिड-19 को पेन्डेमिक सिचुएसन छ त्यो ग्रेटेस्ट च्यालेन्ज नै हो अहिलेको करेन्ट सिचुएसनमा त्यो मात्र नभई यो कोभिड-19 ले ल्याएको फर्दर च्यालेन्जेसहरू जुन चाहिँ लोअर क्लासेसहरू लोअर मिडल क्लासेसहरूलाई चाहिँ किनभने मोर लाइक हुने खानेहरूले त सस्टेन गर्न सकि नै रहेको छ तर जसले चाहिँ आफ्नो डेली लाइफ सस्टेन गर्न डेली वर्कआउट गर्नुपर्ने हुन्छ डेली काम गर्नुपर्ने हुन्छ उहाँहरूको लागि चाहिँ इकोनोमिकली चाहिँ अनजस्ट भइरहेको छ भन्ने एउटा कुरा च्यालेन्ज चाहिँ वर्ल्डमा चाहिँ छ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्यौं थ्यांक यू Thank you so much Prakriti जी पक्कै पनि कोभिड-19 ले त अहिले सबैलाई नै धेरै नै प्रब्लम्सहरू च्यालेन्जेसहरू ल्याइ नै रहेको छ so anything another from group 2 anything more challenges from group 2 बाट को रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हाम्रो ग्रुप के हो त्यो म बिर्सेँ टु हो है सरी I'll be representing group 2 हामी चाहिँ मेजर च्यालेन्ज के करेन्टली र पहिलादेखि नै फेस गरेको एउटा च्यालेन्ज भने हाम्रो पोल्युसन भयो हैन पोल्युसन भयो अब हामी लाइक अर्थको रिसोर्सेसहरू युज गरिरहेको छौँ हाम्रो फसिल फ्युलहरू यस्तो प्लास्टिकहरू युज गरिरहेको छौँ जुन चाहिँ नन रिन्युएबल सोर्सेसहरू फसिल फ्युलहरू भने लाइक यिनीहरू एक्सट्र्याक्ट गर्नु पनि गाह्रो छ लिमिटेड अमाउन्ट पनि छ यिनीहरूले क्रिएट गरेको पोल्युसनले हाम्रो यो ग्लोबल वार्मिङमा धेरै कन्ट्रिब्युट गरिरहेको छ अनि सिमिलरली हाम्रो यो प्लास्टिकहरू भयो यो के अरे प्लास्टिक बोतलहरू यिनीहरूले पनि इन्भाइरोमेन्टमा धेरै पल्युट गरिरहेको छ किनकि यो इन्भाइरोमेन्टले यसलाई पचाउन सक्दैन अनि प्लास्टिक बोतलहरू यस्तो प्लास्टिक सामानहरू हाम्रो यो अब के भन्छ एनिमलहरू पनि खाइरहेछ कि जसले गर्दा अब धेरै जस्तो इकोसिस्टमहरू डिसब्यालेन्स भइरहेछ कि अब के अरे अब मास एक्सटिङ्सनहरू भइरहेछ हैन अब यसले गर्दा अब हाम्रो यो प्लानेटकै सिस्टम चाहिँ डामाडोल भइरहेछ कि अब यस्तो कन्टिन्यू भइराख्यो भने यो प्लानेटमा कोही बस्न सक्दैन कि यदि हामी छोड्नुपर्ने हुन्छ है कि लाइक हामी सबैजना एक्सट्रिम हुनुपर्ने हुन्छ त्यसले गर्दा यो यसको लागि चाहिँ अनि वर्कआउट गर्नुपर्ने हुन्छ हस् धन्यवाद
Thank you so much, Yashri. पक्कै पनि अहिले पल्युसन पनि एकदम मेजर इस्यु भइरहेको छ अहिले तर यो कोभिड-19ले गरेर चाहिँ सबै लकडाउन हुने बेलामा चाहिँ अलिकति भए पनि एन्भाइरोमेन्ट अलिकति राम्रो भएको थियो तर पनि द प्रब्लम इज अलवेज देयर अनि एनी मोर फ्रम ग्रुप 3 Namaste, I'll be representing group 3 and as per हाम्रो ग्रुपको डिस्कसन अनुसार चाहिँ ग्लोबली हाम्रो माइन्डसेट च्यालेन्ज चाहिँ माइन्डसेटमा चाहिँ हामी डिस्कस गरेका छौँ अहिले नेपालमा मात्र नभएर ग्लोबली हामी कोभिड-19 को पेन्डेमिकमा गुज्रिरहेका छौँ त्यसमा हामी 3 महिना पनि लकडाउनमा बसेका छौँ तर नेपालमा अरू कन्ट्रीमा बाहिर फरेनमा हेर्दाखेरि नेपालमा धेरै माइन्डसेटहरू हामी अझै खुम्चेर बसेका छौँ धेरै गभर्मेन्टबाट पनि अब हामी आफैले बाट पनि धेरै नै खुम्चेका छौँ बाहिर जस्तै ताइवानहरू हेर्न सक्छौँ हामीले न्युजिल्यान्ड हेर्न सक्छौँ त्यहाँ लकडाउनको पालना सबैले राम्रो गरेर सर्ट टर्ममै त्यहाँबाट कोभिडको इफेक्ट अझै कोभिडलाई निर्मूलन पारिसकेका छन् अब दुबईमा पनि हेर्न सक्छौँ फेरि पनि दुबईमा टुरिज्म र टुरिस्टहरूलाई भित्राउन थालिसकेका छौँ तर नेपालमा भने हामी अझै लकडाउनमै पार्सियली भए पनि बसिरहेका छौँ यसमा त्यही हो थ्याङ्क यू Thank you so much, Pravasi. Group 4. ग्रुप 4 बाट चाहिँ म रिप्रेजेन्ट गर्दैछु अहिलेको लागि ग्रुप 4 मा चाहिँ म र जेसी जाजुले जोशीजी हुनुहुन्थ्यो हामीले त्यो अरू ग्रुपले भनिसकेको पनि पोइन्टहरू भन्नुपर्छ कि त्यो बाहेक मात्रै भन्दा पनि हुन्छ धेरैवटा छ पोइन्टमा चाहिँ तर म छोटो छोटो भन्छु ल फर्स्टमा चाहिँ क्लाइमेट चेन्ज भयो वर्ल्डले फेस गरेको च्यालेन्ज भनेको हामी अब अघि हाम्रो ग्रुप 2 को साथीले भन्नुभएको चाहिँ क्लाइमेट चेन्ज भनेको अब हामीले यो इन्डस्ट्रिजहरूको ग्यासेसहरू हार्मफुल केमिकल्सहरू चाहिँ सबै गएर एटमोस्फियरमा हुन्छ जसले गर्दाखेरि चाहिँ ग्लोबल वार्मिङ भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ क्लाइमेट चेन्ज हुन्छ र अर्थ चाहिँ अलि पहिला भन्दा चाहिँ वार्मर हुँदै आएको हुन्छ अनि त्यो कुनै रिजनले चाहिँ अडाप्ट गर्न सक्छ तर कुनैले चाहिँ सक्दैन त्यो भयो फर्स्ट वाला अनि अर्को चाहिँ छ अनइम्प्लोइमेन्ट हामीले अनइम्प्लोइमेन्ट चाहिँ किन राखेको भन्दा अहिलेको डिजिटल एजमा चाहिँ सबैले भन्नाले डिजिटलबाटै काम गर्न खोजिरहेको छ मान्छेहरूले त्यसले गर्दाखेरि चाहिँ इम्प्लोइमेन्ट पाइरहेको छैन अनइम्प्लोइमेन्टले गर्दाखेरि चाहिँ पुभर्टीलाई रिजल्ट गर्छ र पुभर्टी भएपछि अब मालन्युट्रिसन हङ्गर तिनीहरू सबै हुँदै जान्छ अर्को छ फुड क्राइसिस चाहिँ हामीले किन राखेको भन्दाखेरि अहिले पपुलेसन चाहिँ बढिरहेको छ अब एउटा इन्टरनेटमा रिसर्च गर्दाखेरि चाहिँ के छ भन्दाखेरि बाई 2050 हाम्रो वर्ल्डको पपुलेसन चाहिँ अबाउट 80%ले बढ्छ जसले गर्दाखेरि चाहिँ हाम्रो अहिले भन्दा फुड कन्जम्सन 60% बेसी हुन्छ त्यो इयरमा चाहिँ त्यसले गर्दाखेरि फुड क्राइसिस पनि हुनसक्छ अनि अर्को भनेको रिसेन्ट प्रब्लम भनेको कोभिड-19 नै भयो जसले गर्दाखेरि हाम्रो इकोनोमिकल सोसियल सबै नै प्रब्लम भइरहेको छ अनि अर्को छ हेल्थ कन्डिसन पनि त्यही मालन्युट्रिसन हङ्गर पुभर्टीले गर्दाखेरि नै भइरहेको छ अनि अर्को एउटा छ लास्टमा चाहिँ अनहेल्दी लाइफस्टाइल भनेर हालेको छ हामीले अनहेल्दी लाइफस्टाइल भन्नाले चाहिँ बिजी वर्क सेड्युल भयो त्यसले गर्दाखेरि चाहिँ अरू कुरामा मात्रै फोकस भएर आफ्नो मेन्टल हेल्थलाई प्रायोरिटी दिन सकेको छैन जसले गर्दाखेरि चाहिँ एन्जाइटी डिप्रेसन्सहरू यस्तोहरू अहिले धेरै बढिरहेको छ वर्ल्डमा त्यही नै हो थ्याङ्क यू सो मच यजुला सबै हजुरहरूले भन्नुभएको च्यालेन्जेस चाहिँ इट्स एभ्रिथिङ द्याट वर्ल्ड इज फेसिङ अन होइन अनि सबैको मेन च्यालेन्जेस सबैजनाले ल्याउनु भएको चाहिँ कोभिड-19 छ बिसाइड्स द्याट अहिले नेपालमा पनि वी आर फेसिङ भेरी काइन्ड्स अफ गभर्मेन्ट एन्ड पोलिटिकल इन्स्टेबिलिटिज जसले गरेर इन्स्टेबिलिटी प्लस इन्टरभेन्सन जसले गरेर हाम्रो कतिवटा डेभलपमेन्ट प्रोग्राम्सहरूमा पनि प्रब्लम्सहरू आइरहेको छ त्यसै गरी रेसिजम भयो अनि नेपालको कन्टेक्स्टमा यो जुन पुरानो मन्दिरहरूलाई भट्काएर बाटो एक्सटेन्ड गर्ने भन्ने कुराको आइरहेको छ त्यो पनि एउटा काइन्ड अफ च्यालेन्जेस नै हो हामी सबैलाई है द मेन इन्टेन्सन अफ ह्याभिङ दिस च्यालेन्जेस वाला डिस्कसन इज टु
make you all free अनि अब यो चाहिँ हजुरहरूलाई चाहिँ think out of the box and to to communicate with everyone easily हो है. So moving on to next, म फेरि स्क्रिन शेयर गर्छु. At the end of this course, every participants will have developed an understanding of CSR, corporate social responsibility. सबैजनाले चाहिँ यसको इफेक्ट्सहरु चाहिँ को बारेमा own circle of influence. What is CSR? What can be the problems and the solutions for the CSR? अब कस्तो प्रोग्राम गर्न सकिन्छ, कस्तो बिजनेसले कस्तो CSR गर्न सकिन्छ भनेर अलिअलि आइडिया चाहिँ हजुरहरु सबैले पाउनु हुनेछ. अनि as I have already said, यो कोर्समा चाहिँ चारवटा मोड्युल्स हुन्छ: challenges, principles, responsibilities and commitment. And the course outcome is, at the end of the course, you will have developed many ideas to face today's world challenges, because every challenge has its solution. It's only up to you how you take the challenges and how you find the solution. And you all will be reviewed and discuss all the ideas presented. त्यसपछि अघि नै मैले भनिसके यो कोर्सको सर्टिफिकेसनको लागि सबैजनाले चाहिँ रेजिस्टर अनलाइनमा गर्नुपर्ने हुन्छ. jsi.cc मा गएर स्किल डेभलपमेन्टमा गएर अपकमिङ कोर्सेसमा गएर जेसाई पाटनले गरेको यो कोर्समा गएर रेजिस्टर गर्नुपर्ने हुन्छ. त्यो भइसकेपछि यो सेसनमा हजुरहरु सबैजना पार्टिसिपेट भइसकेपछि आफ्टर 2 to 3 days कोर्स क्लोज गरिसकेपछि चाहिँ एभ्रीवन विल बी गेटिङ द मटेरियल्स फर द टेस्ट. त्यो टेस्टमा चाहिँ हजुरहरुले टेस्ट गरि पास गर्नुभयो भने चाहिँ यु अल विल बी ग्रेजुएटेड फर दिस सेसन. Moving on to next, अब I will be showing you a video. त्यो भिडियो चाहिँ सबैजनाले चाहिँ ध्यान दिएर हेर्नु होला. And then we will be having some small discussion on the video as well. Hello, I'm Severin Suzuki speaking for Sound सुनिरहेको छ है? Okay. Hello, I'm Severin Suzuki speaking for ECHO, the Environmental Children's Organization. We're a group of 12 and 13-year-olds trying to make a difference. Vanessa Seti, Morgan Geisler, Michelle Quigg, and me. We've raised all the money to come here ourselves, to come 5,000 miles to tell you adults you must change your ways. Coming up here today, I have no hidden agenda. I am fighting for my future. Losing my future is not like losing an election or a few points on the stock market. I am here to speak for all generations to come. I am here to speak on behalf of the starving children around the world whose cries go unheard. I am here to speak for the countless animals dying across this planet because they have nowhere left to go. I am afraid to go out in the sun now because of the holes in our ozone. I am afraid to breathe the air because I don't know what chemicals are in it. I used to go fishing in Vancouver, my home, with my dad, until just a few years ago we found the fish full of cancers. And now we hear of animals and plants going extinct, every day vanishing forever. In my life, I have dreamt of seeing the great herds of wild animals, jungles and rainforests full of birds and butterflies. But now I wonder if they will even exist for my children to see. Did you have to worry of these things when you were my age? All this is happening before our eyes, and yet we act as if we have all the time we want and all the solutions. I'm only a child and I don't have all the solutions. But I want you to realize neither do you. You don't know how to fix the holes in our ozone layer. You don't know how to bring the salmon back up a dead stream. You don't know how to bring back an animal now extinct. And you can't bring back the forest that once grew where there is now a desert.
If you don't know how to fix it, please stop breaking it. Here, you may be delegates of your government, business people, organizers, reporters, or politicians, but really, your mothers and fathers, sisters and brothers, aunts and uncles, and all of you are someone's child. I'm only a child, yet I know we are all part of a family, 5 billion strong. In fact, 30 million species strong. And borders and governments will never change that. I'm only a child, yet I know we are all in this together and should act as one single world towards one single goal. In my anger, I am not blind, and in my fear, I am not afraid of telling the world how I feel. In my country, we make so much waste. We buy and throw away, buy and throw away, buy and throw away, and yet northern countries will not share with the needy. Even when we have more than enough, we are afraid to share. We are afraid to let go of some of our wealth. In Canada, we live the privileged life, with plenty of food, water, and shelter. We have watches, bicycles, computers, and television sets. The list could go on for 2 days. 2 days ago here in Brazil, we were shocked when we spent time with some children living on the streets. This is what one child told us. I wish I was rich. And if I were, I would give all the street children food, clothes, medicines, shelter, and love and affection. If a child on the streets who has nothing is willing to share, why are we who have everything still so greedy? I can't stop thinking that these are children my own age, that it makes a tremendous difference where you are born. That I could be one of those children living in the favelas of Rio. I could be a child starving in Somalia, or a victim of war in the Middle East, or a beggar in India. I am only a child, yet I know if all the money spent on war was spent on finding environmental answers, ending poverty, and finding treaties, what a wonderful place this earth would be. At school, even in kindergarten, you teach us how to behave in the world. You teach us to not to fight with others, to work things out, to respect others, to clean up our mess, not to hurt other creatures, to share, not be greedy. Then why do you go out and do the things you tell us not to do? Do not forget why you are attending these conferences, who you're doing this for. We are your own children. You are deciding what kind of a world we are growing up in. Parents should be able to comfort their children by saying, everything's going to be all right. It's not the end of the world, and we're doing the best we can. But I don't think you can say that to us anymore. Are we even on your list of priorities? My dad always says, you are what you do, not what you say. Well, what you do makes me cry at night. You grown-ups say you love us, but I challenge you, please, make your actions reflect your words. Thank you. So, anyone from the participants can say, when was this speech made? तपाईहरुले चाहिँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ है भन्नु मैले इयर मात्र देखेँ भन्नुस् न याद भएन 1992 UN समिटमा Yes. UN Summit को Environmental Summit in Rio de Janeiro 1992 मा चाहिँ यो भिडियोलाई चाहिँ बनाएको थियो. After 2 decades, यो भिडियो बनाएको 2 decades भन्दा बेसी भइसकेको छ, but still we are making this same speech, we are hearing the same speech. त्यो भिडियो बनाउँदा केही नै अचिभ गरेको जस्तो देखिँदैन, तर everything that was told there
and the actions that were taken that time are still be taken now. 1992 ma banaeko videos had only one achievement, and the concept was shared about corporate social responsibility. 1992 मा बनाएको भिडियोमा पनि corporate social responsibility को कुरा गर्छन् भने अहिले पनि now also we are in the situation where we have to talk about corporate social responsibility, and we have to give something for this community and the society by our organization. So again म तपाईहरुलाई चाहिँ तीनटा ग्रुपमा पठाइदिन्छु, त्यसपछि the work you have to do is CSR भनेको के हो र हजुरहरूले कुनै न कुनै CSR को प्रोग्राम्सहरु गर्नु भएको होला, एक्सपीरियन्स गर्नु भएको होला, त्यो बारेमा चाहिँ शॉर्ट एउटा डेफिनेसन, शॉर्ट एउटा एक्सपीरियन्स चाहिँ लिएर आउनु पर्ने हुन्छ. So I will again be sending you to the breakout rooms. अघि नकै ब्रेकआउट रुममा चाहिँ म हजुरहरूलाई फेरि पठाउने छु. Okay, so तपाईहरुको टाइम चाहिँ 5 minutes. Your time starts now. Assign to breakout room 1. Assign to breakout room 1. Move to breakout number 4. म लेटर गर्दा हुन्छ हैन? म यही बस्दा हुन्छ हैन? हुँदैन, जानु परेन. मलाई चाहिँ किन पठाउनु पर्ने रे? कस्तो सबैजना जानु पर्यो नि. म पनि निस्किन लाग्यो क्या, अब मेरो उता मिटिङ स्टार्ट भइसक्यो. ए हुन्छ कुशल भाइ, हुन्छ है म एकछिनमा गर्छु ल भाइ. ल त ल, म अहिले लाग्ेँ है. म हुन्छ पछि फेरि जोइन हुन्छु. हुन्छ हुन्छ.
प्रहलाद तपाईको घरमा कुकुर पहिल्यैदेखि थियो पहिलेदेखि थियो हिजो पनि ट्रेनिङ भइराख्दाखेरि कुकुर आइरहेको थियो नि है तपाईको त्यही भएर भिडियो अफ गरिहाल्दा थिएँ के हो नाम उसको ब्ल्याकी ब्ल्याकी हु। ब्ल्याकी हु। ब्ल्याकी ब्ल्याकी खोज्दैछ कहाँबाट बोलायो भनेर सुमन दा आउनु भएन क्या हो तपाईँकोमा आउनुभएको थियो खै कता जानुभयो त्यही अड्किराख्नु भएको रहेछ 17 सेकेन्ड बाँकी छ अब कुशललाई चाहिँ एसडिजीमा जानुभयो कुशल दाइ चाहिँ जानुभयो हामी सबैजना आयौँ है ओके ग्रुप 1 अब हाम्रो ग्रुपमा चाहिँ प्रकृति दिदी र म छु अनि हाम्रो डिस्कसन अनुसार चाहिँ सिएसआर भनेको चाहिँ कुनै पनि एक्टिभिटी जसले चाहिँ सोसाइटीलाई बेनिफिसियल प्रुभ गर्छ त्यस्तो एक्टिभिटीहरूलाई चाहिँ सिएसआर मान्न सकिन्छ अनि जस्तै अब जेसीआई पाटनले गर्ने न्यानो अभियान पनि एउटा सिएसआर कै रूपमा प्रुभ हुन सकिन्छ किनभने त्यसमा चाहिँ हामीले निडी पिपलहरूलाई लुगा दिने त्यो गर्छौँ अनि अरू भनेको फन्ड रेजिङ फर निडी पिपल अनि क्लिनिङ क्याम्पेनहरू पनि एउटा सिएसआर इभेन्टमा काउन्ट हुन सक्छ जस्तै लाग्यो हामीलाई किनभने क्लिनिङ क्याम्पेनले अब सोसाइटीको इन्भाइरोमेन्टलाई क्लिन गरेर वरिपरिको वातावरण हेल्दी बनाउँछ अनि त्यही हो थ्याङ्क यू Thank you so much, Akshay. Anything extra from कसैको ग्रुपले केही एक्स्ट्रा लेख्नु भएको छ अक्षयजीले भन्नुभएको जस्तै गरेर ग्रुप 2 I'll be representing group 2. CSR भनेको चाहिँ जसले चाहिँ एउटा कर्पोरेट जसले चाहिँ इन्भाइरोमेन्ट र सोसाइटीलाई चाहिँ कसरी इम्प्याक्ट गरिरहेछ त्यसले कसरी रोल खेलिरहेछ कर्पोरेटले चाहिँ कसरी सोसाइटीलाई राम्रो बनाउन या सोसाइटीले रोल खेलिरहेछ भनेर चाहिँ सिएसआर भनिन्छ जस्तो लाग्छ अनि सिमेन्ट फ्याक्ट्री जस्तो एक्जाम्पल चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू हुन्छ नि सिमेन्ट फ्याक्ट्रीहरूले चाहिँ इम्प्लोइमेन्ट त दिइरहेछ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू चाहिँ एकदम राम्रो छ सिमेन्ट फ्याक्ट्रिजहरूको बट फ्याक्ट्रीले गर्दा चाहिँ इन्भाइरोमेन्टमा चाहिँ एकदमै असर पारिरहेछ नेगेटिभ असर पारिरहेको हुन्छ नि त जब चाहिँ सिमेन्ट फ्याक्ट्रिजहरूबाट आउने त्यो पोल्युसन एयर पोल्युसन हुनसक्छ अनि डिफ्रेन्ट एयर पोल्युसनले गर्दा पनि धेरै हेल्थमा इफेक्ट हुनसक्छ त्यस यति नै हो cement just example the cement factory thank you so much Aarti
Group number 3. Group 3 बाट चाहिँ म फेरि पनि म रिप्रेजेन्ट गरिरहेको छु. We are humans हैन, humans are all socio animals. सोसियो एनिमल्स भन्दा सोसियलमा सोसाइटीमा बस्ने सबैसँग मिलेर बस्ने भएर सोसियो एनिमल्स भन्छ. हामी सोसाइटीमा के आफूले सोसाइटीमा के कन्ट्रिब्युट नगर्ने भए हामी पनि अरू एनिमल्स जस्तै मात्र हुन्छौँ हैन. हामी खाने बस्ने मात्र त हुन्थ्यौँ. हामीले के अरू आफ्नो सोसाइटीमा आफ्नो वरिपरि सराउन्डिङ्सहरूमा के इम्प्याक्ट दिने खालको कार्यक्रम गर्ने भएर हामी सोसियो एनिमल्स भएको छौँ. अब यो CSR भन्नाले त्यही हो. अब आफ्नो सोसाइटी र अरू कम्युनिटीमा आफूले के इम्प्याक्ट दिन सकिन्छ त्यही हो CSR भन्नाले. अनि एज अ JCI हामीले डिफ्रेन्ट प्रोग्राम्सहरू गरेका छौँ. पहिले जस्तै ब्लड डोनेसनहरू भयो, नेवारी भोज पाटन नाइट्सहरूबाट हामीले फन्ड कलेक्ट इन्टेलेक्चुअल डिजेबल स्कुलमा हामीले डोनेट गरेका छौँ. त्यो पनि एउटा त्यहाँको स्टुडेन्टहरूलाई केही हेल्प होस् या उनीहरूले एजुकेसन प्राप्त होस् भनेर गरेको कन्ट्रिब्युसन हो होइन. हामीले त्यो पनि एउटा सोसाइटीमा कन्ट्रिब्युट गरेका छौँ. अनि अस्ति भर्खर हामीले पिम्बालमा पनि हामीले क्लिनिङ गरेका छौँ. त्यो पनि एउटा कन्ट्रिब्युसन नै हो हाम्रो JCI पाटनबाट. अनि ब्लड डोनेसनहरू पनि गरेका छौँ. त्यसबाट पनि हामीले अब ब्लड ब्याङ्कमा ब्लडको एमाउन्ट कम भएको कारण हामीले जहिले पनि वर्षपछि हामीले ब्लडहरू कलेक्ट गर्छौँ अनि ब्लड ब्याङ्कमा दिन्छौँ. त्यो पनि एउटा कन्ट्रिब्युसन नै हो. थ्याङ्क यू. Thank you so much, Pravacy. तपाईँले धेरै नै एक्जाम्पल्सहरू पनि दिनुभएको छ. Thank you so much. Group 4. ग्रुप 4 बाट चाहिँ म रिप्रेजेन्ट गर्दैछु. जाजुले जोशी. धन्यवाद ट्रेनरज्यू मलाई के बोल्ने मौका दिनुभएको. मेरो विचारमा CSR भनेको चाहिँ कम्पनीको अब केही कुराहरू मिश्रित आइ पनि सकेका छन् होइन. त्यो पनि मेरो अलिकति धारणा. जस्तो कुनै पनि कम्पनीले आफ्नो कर्तव्य भन्नाले जे पनि हुनसक्छ. आफूले गर्ने काममा चाहिँ अरूलाई ह्याम्पर नगर्न सक्ने. जस्तो हाम्रो आरतीजीले पनि इक्जाम्पल दिनुभयो. कुनै सिमेन्ट फ्याक्ट्रीबाट निस्किने पल्युसनले गर्दाखेरि अरूलाई ह्याम्पर हुन सक्छ भन्ने पनि त्यसलाई मिनिमाइज गर्ने के फ्याक्टरहरू के गर्न सकिन्छ. जस्तो प्लान्टेसन वरिपरि प्लान्टेसन गरिदिने कि जस्तो अब त्यो पल्युसन नहुनको लागि फिल्टरहरू हाल्ने कि त्यो पनि अ काइन्ड अफ CSR मै पर्छ होइन. अनि त्यो बाहेक पनि अरू के छ भने त्यो छैन भने अर्को इक्जाम्पल भनेको चाहिँ कुनै पनि कम्पनीले प्रफिट अर्निङ गरिरहेछ भने प्रफिट इज नट ओन्ली फर देम भन्ने कुरा पनि हुन्छ. एउटा थिङ्किङ छ. प्रफिट अमङ द प्रफिट यु हेभ सम रेस्पोन्सिबिलिटी टु सोसाइटी. किनभने तिमीले भनेको खालि सोसाइटीबाट बेनिफिट लिइरहेछौ नि त. तर तिमीले त्यो सम प्रफिटबाट चाहिँ सोसाइटीलाई पनि केही पर्सेन्ट तिमीले दिनुपर्छ. केही पर्सेन्ट दिनुपर्छ. जस्तै अब ब्याङ्किङ सेक्टरमा भन्ने हो भने तिम्रो ओभरअल प्रफिटको 2% चाहिँ तिमीले CSR मा कन्ट्रिब्युट गर्नुपर्छ होइन. त्यो कन्ट्रिब्युट यो इयर गऱ्यो भने एभ्री इयर तिम्रो एकुमुलेट भएर जान्छ. तिमीले त्यो CSR को अमाउन्ट चाहिँ CSR मै खर्च गर्नुपर्छ. त्यो भएर पनि अब एभ्री कम्पनी अहिलेको नियम अनुसार चाहिँ सबै कम्पनीहरूले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ CSR मै छुटाएको हुनुपर्छ र धेरै पनि गरिरहेछ देखिरहेको हुन्छ. जस्तो अब हामीले पनि केही हदसम्म हाम्रो मोस्ट अफ द कार्यक्रमहरू CSR छन्. किनभने हामीले कम्युनिटीलाई गिभिङ ब्याक गरिरहेछौँ. हाम्रो ट्रेनिङहरूदेखि लिएर ब्लड डोनेसन, हाम्रो इन्भाइरोमेन्टलाई हाम्रो सेभ वाटर सेभ लाइफ बिलो वाटर भन्ने क्याम्पेनका साथ पनि हामी गयौँ होइन. त्यस्तै हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ. त्यो सबै CSR अन्तर्गतै पर्छ. CSR भनेको एकदम ब्रोड कन्सेप्ट हो. हामीले यतिमा मात्रै डिफाइन गरेर अलिकति पुग्दैन. अझ धेरै छ जस्तो लाग्छ मलाई. थ्याङ्क यू. Thank you so much, Jajuliji. Exactly, सबैजनाले भन्नुभएको कुराहरू चाहिँ राइट नै छ है. So what is CSR
को बारेमा त हजुरहरूले सबै भनिसक्नुभयो. Everything that you do, you always have to give something back to the society, for the community, for the betterment of everyone. So that is basically what CSR is termed as. And according to the International Chamber of Commerce, the voluntary commitment by business to manage its activities in a responsible way is termed as CSR. A voluntary commitment भनेको चाहिँ कस्तो, जस्तै अघि हजुरहरूले पनि example दिनुभयो, as being a GSA member, you're always committed with some of the voluntary activities. अब त्यो हजुरहरूले कुनै वृद्धाश्रममा गएर क्लोथ्स नै दिनु हुने हो कि कुनै कुनै स्कुल्सहरुमा गएर उहाँहरूलाई सामान पुर्याउने हो, त्यो सबै कुरा चाहिँ एउटा voluntary commitment नै भयो. You are giving something back to the organization, you are giving something back to the people who are really in need of that. अनि त्यो पनि in a responsible way, irresponsible way मा गर्नु भएन, एकदम responsible way मा rules and regulations follow गरेर एउटा गर्ने voluntary commitment to manage this business and activities is what CSR is termed as. CSR अघि हाम्रो ज्याजुअलीजीले भन्नुभएको जस्तै गरेर नै CSR has many different definitions and interpretations among the world according to the organizations, government organizations. So all definitions from teams are very correct. Corporate social responsibility is a concept that encourages companies to integrate social and environmental concerns in their business operations and in their interactions with the stakeholders on the voluntary basis. CSR भनेको चाहिँ जहिले पनि voluntary basis मा नै गरिन्छ most of the time, as we all are very clear about it. So moving on to next, we will be entering to the second module, that is principle. This material will be talking about the background of the CSR. Okay. Globalization. सबैजनाले चाहिँ globalization को word चाहिँ जहिले पनि सुनिरहेका नै छौँ. Every time जहिले पनि environment पढ्ने बेलामा or कुनै पनि microeconomics पढ्ने बेलामा the word globalization has always been in the top list. Because of globalization is affecting everyone, and because of globalization, countries becomes more connected both economically and culturally. Globalization will also have a growing impact on business organizations and practices. Globalization को दुवै advantages र challenges-हरु पनि छ. Globalization has brought lots of advantages and challenges. Globalization brought many positive aspects, but also some challenges in the world had to face. There was a need for social responsibility. This is why corporate social responsibility was an issue for large multinational companies, but today it is strongly affecting small and medium enterprises. यो भन्दैमा small र local businesses-हरु चाहिँ affect नभएको भन्न सकिँदैन. Globalization-को कारणले गर्दाखेरि चाहिँ small देखि लिएर medium सबै enterprises-हरुलाई चाहिँ केही न केही कुनै न कुनै means-हरुबाट चाहिँ affect भइ नै रहेको छ. And any changes in the rule of offer or demand will affect the entire business chain, not only a part affected, but the mainly small and medium enterprises because of implementing changes for new process. अनि त्यो मात्र नभइकन international legislations र standards-हरुले गरेर पनि हामी as an organization we had to face lots of problems, lots of challenges, जसले गरेर चाहिँ CSR मा पनि अलिअलि hamper परि नै रहेको हुन्छ. अनि UN Global Compact ले चाहिँ actually एउटा के इनिशिएट गरेको छ भने सबै बिजनेसेसहरु, सबै गभर्नमेन्ट अर्गनाइजेसन, सबै बिजनेस, सबै एन्टरप्राइजेसहरुमा चाहिँ कुनै न कुनै स्ट्यान्डर्ड्स र भ्यालुजहरु चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ UN Global Compact ले चाहिँ इनिशिएट चाहिँ विगतका वर्षहरुदेखि गरिसकेको छ. So moving on to next talking about CSR principles with corporate social responsibility, सबै बिजनेसहरुले चाहिँ कुनै धेरै नै responsibilities-हरु चाहिँ follow गर्नुपर्ने हुन्छ. जसमध्ये चाहिँ the first is behave ethically. Everyone knows what is ethics. Ethics भनेको आफूले चाहिँ सबै rules and regulations-हरु follow गरेर कुनै पनि rules-हरुको उल्लङ्घन नगरिकन गर्ने एउटा kind of आफूले गर्ने activities हो. So respecting every business ethics and personal values is very important while following the corporate social responsibility. This is going to contribute to the economic development. This does not happen by handing out money, but by generating products, jobs, and development. कुनै पनि economic development को लागि contribute गर्नु भनेको पैसा मात्र दिएर profit जुन profitबाट आएको कि त organization ले कमाएको पैसा मात्र दिएर हुँदैन, तर
कसैलाई जब क्रिएट गरिदिनु, कसैलाई प्रडक्ट्सहरू बनाइदिनु, कसैलाई चाहिँ डेभलपमेन्ट अपर्च्युनिटिजहरू प्रोभाइड गर्नु इज अल्सो अ कन्ट्रिब्युसन टु दि इकोनोमिक गभर्नमेन्ट एन्ड इम्प्रुभिङ द क्वालिटी अफ लाइफ. How can we improve the quality of life? Quality of life is sabai employees haru, families haru, local committees, society haruमा चाहिँ हामीले चाहिँ quality of life चाहिँ improve गर्न सकिन्छ. Business ethics is about having a clear mission, vision and values, transparency, business practice, anti-corruption policies. त्यसै गरी working environment involves selection and recruitment processes, anti-discrimination policies, training and incentives, human rights, health and insurance policies, and a very pleasant place to work. All these things lies in the CSR principles. And this environment has both internal and external practices and actions to protect and prevent damages to the environment. So can anyone say what are the 3 P's of CSR? कसैले guess गर्न सक्नुहुन्छ? 3 P's of CSR. Unmute गरेर बोल्नु होला. If anyone knows what are the 3 P's of CSR, please unmute your microphone. People, planet, or profit. People, planet, or prosperity. These are the 3 C's of the CSR and 3 P's of the principles of CSR. People भनेको के हो? The social well-being and equal opportunities. People are all the people inside and outside of the company. Social well-being and equity. People भन्दैमा तपाईको अर्गनाइजेसनमा काम गर्ने मान्छे मात्र हैन कि तपाईको अर्गनाइजेसनमा जसरी कुनै न कुनै थ्रु मिन्सबाट कनेक्ट हुनु भएका अर्गनाइजेसनमा भएका र अर्गनाइजेसन बाहिरका भएका सम्पूर्ण व्यक्तिहरू चाहिँ people अन्तर्गत पर्दछ. त्यसैगरी planet means the consequences of the environmental protection and resource conservation. जति पनि planet भनेको चाहिँ not about all the planets, but it's all about the environment, how you conserve and preserve environment, natural resources that you have in your locality. And moving on to next, prosperity. Prosperity is the economic effect of products and services. Economic prosperity for all and continuity. People, planet, and prosperity. These are in the business cycles. Prosperity is also known as profit. It was also referred as profit. And people. People means human capital. And according a company, in every company uses the 3P, also called as triple bottom line, TBL, in business language, which conceives a reciprocal social structure in which the well-being of corporate, labor, and other stakeholders' interests are independent. यसमा चाहिँ stakeholders भनेको चाहिँ they are the one who is influenced directly or indirectly by the actions of the companies. Stakeholders might be employees, community, partners, clients, suppliers, anyone's. And business also seeks to give back by contributing to the strength and growth of its community, with which healthcare र educationहरुमा चाहिँ foster हुँदै जान्छ. And planets are the natural capital, as I've already said. Environment र natural resources हरूलाई चाहिँ planet को अन्तर्गत हामीले categorize गर्न सकिन्छ. So these are all about people, planet, and prosperity. Now म फेरि तपाईहरुलाई चाहिँ तीनटा ग्रुपमा डिवाइड गर्छु. That will be consisting of people, planet, or prosperity. And the task you have to do is some of the people will be on the planet group, some of them will be on people group, and some of them will be in the prosperity group. तपाईहरु सबैजनाले चाहिँ पहिला म ग्रुप क्रिएट गर्दै हाल्छु एकैछिन.
सबैजना भिडियो अन गरौँ न के गरिरहेछ हेरौँ न फोन अन गर्छु सर्वे कस्तो के बुझिरहेको छैन भने सोध्नु भए पनि हुन्छ है Okay, the task that you have to do is you have to come up with one action you could do to help the challenge on the year assigned. मैले तीन-तीनजनालाई चाहिँ people, planet or prosperity तीनटा ग्रुपमा पठाइदिएको छु. As I've already said, people are the people who are connected to you inside and outside your organization. Planet are the environmental and natural resources. त्यसै गरी prosperity भनेको चाहिँ हजुरहरूको profit shared by all the commerce continuously conscientiously or not है so यो तीनटा ग्रुपमा चाहिँ मैले तीन-तीनजनालाई चाहिँ assign गरिदिएको छु you have to come up with one action that you could help with the challenges under your assign तपाईहरुले challenges जति पनि फेस गरिराख्नु भएको छ त्यसको लागि चाहिँ के एक्सन लियो भने चाहिँ त्यो challenges लाई चाहिँ हजुरहरुले overcome गर्न सक्नुहुन्छ भनेर चाहिँ you have to come up with one idea and you have got time of 3 minutes so म टाइमर पनि राख्दै हाल्छु and anyone from your group will be presenting on whatever you have discussed right so breakout room has been started
हाम्रो टिममा चाहिँ साथीहरु खाना खान गएको छ यजुला र अक्षय हैन म हैन यजुला यजुला सबैजना आउनु भयो जस्तो छ है सो सबैजनाले चाहिँ एकदम राम्रो डिस्कसन पनि गर्नुभयो होला सो मुभिङ अन विथ द ग्रुप 1 आरती Pravesh Sai and Mijas. Who is going to present? I'll be representing group 1 people. People ma चाहिँ social well-being and equal opportunities भनेको छ अनि इम्प्लोइजहरु चाहिँ पिपलमा पर्छ हैन इम्प्लोइजमा चाहिँ के हुन्छ भने च्यालेन्जेसहरु चाहिँ के छ भने जब सेक्युरिटी उनीहरुलाई चाहिँ जब सेक्युरिटी चाहिँ हुँदैन किनभने अब के गरेर अब असै कोभिड-19 कै एक्जाम्पल दिउँ हैन अब उनीहरुलाई त्यो सेक्युर छैन कि उनीहरुको जब चाहिँ हुन्छ उनीहरुले गर्न पाउँछ उनीहरुले कतिले त काम पनि पाइरहेको छैन कतिले चाहिँ भएको काम पनि छोड्नु परिरहेको छ हैन अनि त्यसरी नै पेमेन्ट पनि लो भइरहेको छ उनीहरुलाई सबैले चाहिँ इक्वल पेमेन्ट पाइरहेछन् जति उनीहरुले पाउँथ्यो त्यति पेमेन्ट चाहिँ पाइरहेको छैन पेमेन्ट पनि लो हुन्छ अनि इम्प्लोयमेन्ट रेट पनि कम भइरहेको छ त्यही भइहाल्यो अनि किनभने अब नेपालमा चाहिँ अब यो कोभिड-19 ले गर्दा कति त फर्केर आइरहेको हुन्छ नेपाल हैन विदेशबाट नेपाल फर्केर आइरहेको छ उनीहरुले चाहिँ राम्रो काम पाइरहेको हुँदैन उनीहरुले आफूले चाहेको काम चाहिँ पाइरहेको उनीहरुले जति त्यहाँ विदेशमा गएर कमाइरहेको हुन्छ नेपालमा आएर चाहिँ तिनीहरुले चाहिँ ठ्याक्क त्यति पैसा कमाइरहेको हुँदैन अनि अर्को चाहिँ कास्ट डिस्क्रिमिनेसन पनि नेपालमा चाहिँ धेरै जस्तो कास्ट डिस्क्रिमिनेसनले गर्दा नै जब अपर्च्युनिटिजहरु पाइरहेको हुँदैन कतिले चाहिँ हुन्छ नि अब यो जातले भएन त्यो जातले मिलेन अब गाउँबाट आएको यिनीहरुलाई केही थाहा हुँदैन भन्ने जस्तै चाहिँ उनीहरुले चाहिँ अब कुनै अफिसहरु या कुनैमा जब चाहिँ पाउँदैन अनि अर्को चाहिँ ल्याक अफ टेक्नोलोजी टेक्नोलोजी चाहिँ किनभने अब बाहिरको टेक्नोलोजी र हाम्रो टेक्नोलोजी एकदम डिफरेन्स हुन्छ हैन अनि बाहिरको टेक्नोलोजी चाहिँ हाम्रो अब अनलाइनहरु पनि राम्रै हुन्छ अनलाइन मा जब पाउँछ हाम्रो नेपालमा अनलाइन जब भनेको पनि त्यस्तो चाहिँ इम्प्याक्टफुल चाहिँ छैन हैन अनि एक्सन्सहरु चाहिँ के भने नि एक्सन्सहरु लिनलाई चाहिँ हामीले एक्सन्सहरु चाहिँ अब सबै हामीले यो ह्युमन्स राइट्सहरुलाई चाहिँ ह्युमन राइट्सहरुबाट चाहिँ एक्सन लिनु पर्यो कि अब हुन्छ नि ह्युमन राइट्सहरुलाई फर्मुलेट गरेर चाहिँ फर्मुलेट गर्ने अनि कसको यो अब जब छैन उनीहरुलाई चाहिँ राम्रो जब अपर्च्युनिटी दिने कुन लेभलको मान्छेहरुलाई हुन्छ नि अब एजुकेसन लेभलहरु कस्तो छ उनीहरुलाई त्यही अनुसारले चाहिँ जब दिने खालको दिनुपर्छ थ्यांक यू Thank you so much, Arati. Arati ji say there are lots of problems, challenges that the planet has to face. Right? So, moving on with the people who is representing हामी people मा थियौ होला सायद ग्रुप 1 people तपाईहरु planet मा हुनुहुन्थ्यो people मा थियौ तपाईहरु people okay sorry anyone from planet I will be representing from planet your planet as a planet there are many problems we are facing in just say our global warming भयो अनि pollution भयो अहिले हेर्दाखेरि पोल्युसनको एकदमै मेजर प्रब्लममै पर्न आउँछ यो प्लानेटको लागि अनि अर्को भनेको होल इन ओजन लेयर जुन त्यो ओजन लेयरमा हाम्रो डिफरेन्ट अरु धेरै कुराले गर्दा ओजन लेयर इफेक्ट भएर ओजन लेयर बिस्तारै होल हुने गएको छ अनि अर्को प्रब्लम भनेको चाहिँ इकोसिस्टम डिसब्यालेन्स त्यसमा चाहिँ अब जस्तै यो इकोसिस्टम डिसब्यालेन्समा हाम्रो डिफोरेस्टेसनले गर्दा अब धेरै डिफोरेस्टेसन होस् या अरु जुनसुकै एस्पेक्टले गर्दा होस् हाम्रो धेरै जस्तो एनिमलहरु इन्डेन्जर्ड र
कुनै कुनै त लोप पनि भइसकेको छन् अनि त्यसले गर्दा इकोनोमिक इकोसिस्टम अलिक डिसब्यालेन्स हुँदै गएको छ र अर्को प्रब्लम भनेको चाहिँ पपुलेसन बढ्दै गएको जस्तै अब त्यसको मेन रिजन भनेको चाहिँ अनकन्ट्रोल बर्थ नै हो अनि त्यसमा चाहिँ अब पिपलहरूलाई मान्छेहरूलाई चाहिँ फ्यामिली प्लानिङको कन्सेप्ट नभएको हुनाले उनीहरूले उनीहरूले जति पनि बर्थ दिँदै गएको छ र अर्को नेपालको कन्सेप्टमा हेर्ने हो भने चाहिँ धेरै यही वर्ष मात्र हामीले धेरै न्युजहरू सुन्न पाएको छौँ जस्तै नेचुरल डिजास्टरहरूको बारेमा त्यो पनि एउटा प्लानेटकै प्रब्लममा पर्न आउँछ जस्तै लाग्यो मलाई अनि यी प्रब्लमहरूलाई हामीले ओभरकम गर्नको लागि चाहिँ धेरै प्रोग्रामहरू गर्न सकिन्छन् जस्तै अवेरनेस प्रोग्रामै भयो अवेरनेस प्रोग्राम चाहिँ हाम्रो इन्डिभिजुअल कन्ट्रीको लेभलमा मात्र होइन कि हामीले पुरै वर्ल्डलाई समेट्ने गरी अवेरनेस प्रोग्राम क्रिएट गर्नुपर्ने हुन्छ अनि अर्को भनेको अब पल्युसन कम गर्नको लागि अल्टरनेटिभ प्रोसेसहरू युज गर्ने जस्तै एयर पल्युसन गर्नको लागि यो डिजेल भेहिकलहरूले गर्दा एयर पल्युसन भएको छ अनि त्यसको सट्टा चाहिँ अब इलेक्ट्रिक भेहिकलहरू चलाउने अनि हामीले खाने फुडहरूलाई चेन्ज गरेर अर्ग्यानिक फुडमा लग्ने अनि अरू त्यस्तै हो अनि अर्को एउटा सोल्युसन भनेको चाहिँ इन्डस्ट्रियल एरिया वरिपरि एउटा प्रिभेन्सन अपनाउने जस्तै अब ठुल्ठुलो फ्याक्ट्रीहरूले हार्मफुल ग्यासहरू फाल्छन् अनि त्यसको लागि त्यसको ओभरकम गर्नको लागि चाहिँ हामीले वरिपरि विभिन्न रुखहरू प्लान गर्न सक्छौँ जसले चाहिँ त्यो एयरलाई हार्मफुल त्यस्तो नहुने गर्छ अनि त्यही हो थ्याङ्क यू So another from Akshay's group would like to continue? मैले बोलेको नसुनेको बिचमा बिचमा अलिकति काट्यो हजुर अब मैले चाहिँ एउटा प्रब्लमहरूको बारेमा र प्रोग्रामको भने जस्तै प्रोग्राममा चाहिँ हामीले अब अवेरनेस प्रोग्रामहरू गर्न सकिन्छौँ त्यसमा चाहिँ एउटा कन्ट्रीको भित्र मात्र नभइकन पुरै वर्ल्डलाई समेट्ने गरी एउटा अवेरनेस प्रोग्राम क्रिएट गर्न सक्छौँ अनि अर्को भनेको जस्तै अब पल्युसन कम गर्ने प्रोसेसहरू अब जस्तै डिजेल भेहिकलहरूले गर्दा एयर पल्युसन हुन्छन् अनि त्यसलाई मिनिमाइज गर्नको लागि हामीले अल्टरनेटिभ भेहिकल जस्तै डिजेल भेहिकल युज गर्न इलेक्ट्रोनिक भेहिकल युज गर्न सक्छौँ अनि अर्को भनेको हामीले खानेकुरा चेन्ज गरेर अर्ग्यानिक खानेकुरातिर लग्न सक्छौँ अनि अर्को इन्डस्ट्रियल एरियाहरूमा हार्मफुल ग्यासहरू आउँछन् र त्यसको प्रिभेन्सनको लागि चाहिँ वरिपरि रुखहरू रोप्न सकिन्छौँ अनि त्यसले गर्दा चाहिँ यो प्लानेटको प्रब्लमहरू अलि सल्भ हुन सक्ला कि भन्ने विश्वास छ थ्याङ्क यू Thank you so much, Akshay. It's wonderfully presented. धेरै नै राम्रो discussions र solutions-हरु पनि हजुरहरुले ल्याउनु भएको छ. So think that's really great. So moving on with the prosperity, who is going to present? I would like to present prosperity. Okay. हाम्रो ग्रुपमा चाहिँ के डिस्कसन भएको थियो भने अब prosperity भने अब कम्पनीको प्रॉफिट भयो अनि लाइक अब यो सीएसआरले पनि यो prosperity बेस लाइनमा राखेको छ. prosperity एज इन जेनरल सोसाइटीको prosperity यो प्लानेटको prosperity भयो. अब हाम्रो सोसाइटीको prosperity को कुरा गर्दाखेरि मान्छेहरूलाई अब धेरै जस्तो अब हाम्रो कन्ट्रीमा भनौँ धेरै जस्तो अब लाइक मिडल क्लास छ फ्यु अप्पर क्लास अनि लाइक आदिहरू जस्तै पोभर्टीको लाइन बिलै छ भनौँ यदि मार्जिनमै छ भनौँ तिनीहरूलाई चाहिँ के गर्न सक्छ भने अब हाम्रो यो वर्ल्डभरि नै एउटा थ्योरी यो लाइक युनिभर्सल बेसिस इन्कम भन्ने एउटा आएको छ होइन जसले जसको त्यो जसरी पनि इम्प्लिमेन्ट गर्न सक्छ जसको लागि इन्कम छैन तैँले आफ्नो जबहरू
गुमाएको छ यदि कोही हाम्रो बेसिक निड अफोर्ड गर्न नसक्ने कोही हुन्छ तिनीहरूलाई चाहिँ अब सर्टेन गभर्मेन्टले सर्टेन स्टाइपेन्ड वा सम मनी क्यास दिएर पनि उहाँहरूको त्यो लिभिङ स्ट्यान्डर्डलाई इम्प्रुभ गर्न सकिन्छ अर्को जब लसहरूलाई लाइक फ्रम लाइक के भन्छ हाम्रो इन्डस्ट्री चेन्ज भएकोहरूलाई अब तिनीहरूको अटोमेसनमा गइरहेको होला इन्डस्ट्री अनि तिनीहरू जब लस गरी तिनीहरूलाई पनि सर्टेन एउटा बेरोजगारी भत्ता दिएर पनि तिनीहरूलाई अरू स्किलहरू पनि सिकाएर उनीहरूलाई तिनीहरूको के भन्छ लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ गर्न सकिन्छ अनि अर्को पर्सपेक्टिभ भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्ट एज अ प्लानेट जेनरको पर्सपेक्टिभ जसमा चाहिँ हामीलाई एउटा ग्रिन इन्भाइरोमेन्ट ग्रिन रिन्युएबल इन्भाइरोमेन्टको एउटा प्लान गरेर हामी नन पोल्युटेड इनर्जी रिसोर्सेसहरू युज गरेर तिनीहरू त्यसो गरेर इन्भाइरोमेन्टलाई पनि हामी पर्सपेक्टिभ बाटोमा लान सकिन्छ हस् धन्यवाद थ्याङ्क यू सो मच यस all the teams तिनैवटा टिमले चाहिँ एकदमै राम्रोसँग डिस्कसन गरेर चाहिँ इक्जाम्पल्सहरू च्यालेन्जेसहरू र त्यसलाई कसरी ओभरकम गर्ने भन्ने कुरा चाहिँ एभ्रीवन हेज अलरेडी कभर्ड अप सो थ्याङ्क यू एभ्रीवन मुभिङ अन टु नेक्स्ट UN Global Compact, United Nations Global Compact. The Global Compact, one of the United Nations Millennium Development Goals, was implemented with the aim to bring together companies, UN agencies, laborers, and civil societies to support universal social and environmental principles. The UN implemented the Global Compact in July 2000 and is a framework for businesses that are committed to aligning their operations and strategies with 10 universal accepted principles in the areas of human rights, labor, environment, and anti-corruption. UN ले चाहिँ चारवटा एरिया अफ प्रिन्सिपल्सलाई डिभाइड गरेर चाहिँ 10वटा प्रिन्सिपल्सहरू चाहिँ एउटा डेभलप गरेको छ सो युनाइटेड नेसन्स एन्ड द GCI and United Nations Global Compact. In 2008, GCI passed a commitment to action to advance CSR through the United Nations Global Compact. Based on it, on January 9, 2008, the UN Global Compact and GCI signed an MOU, Memorandum of Understanding. As per the agreement, the UN Global Compact is committed to supporting GCI and to promote cooperation between its local networks and GCI organizations. On the other hand, GCI has great access to small and medium enterprises and will promote the UN Global Compact principles, first among GCI members and then to small and medium enterprises. UN र GCI ले चाहिँ एउटा कन्ट्र्याक्ट साइन गरेको छ जसबाट चाहिँ स्मल र मिडियम एन्टरप्राइजेसहरूलाई चाहिँ प्रमोट गर्छ नै तर त्यसबाहेक चाहिँ त्यसलाई प्रमोट गर्दै UN ग्लोबल कम्प्याक्टले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ GCI मेम्बर्सलाई दिएर GCI मेम्बर्स जसले बिजनेस गर्दै हुनुहुन्छ कुनै अर्गनाइजेसनमा आबद्ध हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ पहिला support गरेर त्यसपछि they are supporting the small and medium enterprises that the country holds हैन the United Nations Global Compact slides change भएन The United Nations Global Compact was created because of the need to restore rights and values among people, companies, communities, and countries. This is where the 10 principles of United Nations Global Compact come into place. They are divided into 4 categories: human right, labor, environment, and anti-corruption. GCI and the United Nations Global Compact signed a memorandum of understanding to work together promoting the following principles. जस अन्तर्गत चाहिँ human right principles अन्तर्गत चाहिँ first principle is business should support and respect the protection of internationally approved human rights. भनेको the core value of international human rights law is the notion that all human beings are born free and equal in dignity and rights. It is up to you how you make sure that people are treated respectfully in the company, association, or society. Companies should voluntarily promote human rights. Everyone is free, everyone has their own rights, everyone has their own rights to decide what you want to do. First principle is त्यही कुरालाई explain गर्छ. Moving on to principle number 2. Business should ensure the supplies respect human rights. Business should make sure that they are not complicit in human rights abuses. Complicit knowing and accepting or covering human rights abuses.
The human rights abuse can be in your own environment or with customers, suppliers, etc. Companies should avoid being complicit by ignoring when suppliers or customers violate human rights principles. Companies should not buy or sell to those who do not comply with these principles. त्यसपछि हाम्रो principle number 3 lies on the labor standard principle. Under which principle number 3 ले चाहिँ के भन्छ भने business should uphold the freedom of association and the effective recognition of the rights of collective bargaining. Respect for the rights of employers and the work to join associations of their choice. त्यसपछि आउँछ principle number 4. Business should uphold the elimination of all forms of force and compulsory labor. Business would never use force or compulsory labor. त्यो भनेको चाहिँ जति पनि forced works which are worked for debts, identity papers or threat or firing or other works, त्यो कुनै पनि डर त्रासले गरिएको कामहरू गराउने कामहरूलाई चाहिँ एलिमिनेट गर्नुपर्छ भनेर चाहिँ प्रिन्सिपल नम्बर 4 ले भन्छ. त्यसपछि मुभिङ on principle number 5, which also lies in the labor standard principles, talks about business should uphold the effective abolition of child labor. Business would abolish child labor. हामी नेपालमा पनि कुरा गर्छौं बाल श्रम गर्नु हुँदैन भनेर कुरा. यो कुरा पनि प्रिन्सिपल नम्बर 5 CSR को UN को ग्लोबल कम्प्याक्ट को प्रिन्सिपल अन्तर्गत चाहिँ पर्छ. यसमा चाहिँ के हुन्छ भने minimum age of admission after completion of compulsory schooling जुन चाहिँ 15 years मानिन्छ 11 to 13 years of schooling plus 2 years of तपाईको high school भनेको 15 years of schooling सकिसकेको मान्छेहरुले मात्र वर्क काम गर्ने राइट छ भनेर चाहिँ लले भनेको हुन्छ. The age of light work varies 13 or 14 in developing countries. In some countries work is not permitted before the age of 15. हजुर 15 years भन्दा अगाडि चाहिँ you are not allowed to work, you are not allowed to earn money. The rule त्यसरी चाहिँ गभर्नमेन्टले चाहिँ रुल सेट गरिदिएको छ. In most of the countries there is a minimum age to handle hazardous work, that is 18 years. तपाईं चाहिँ 18 years पछि चाहिँ you have rights to get the citizenship of the country, so you also have rights to get the driving license in our country as well. So business ले चाहिँ कुनै पनि child labor लाई चाहिँ support गर्दैन. यसले चाहिँ child labor लाई चाहिँ कहिले पनि support नै गर्दैन. Then moving on to next principle number 6, which also lies in the labor standard principle. It talks about business should not discriminate for employment or occupations. अघि हाम्रो आरटीजी ले पनि भन्नुभएको थियो कि लाइक हाम्रो बिजनेसहरुमा चाहिँ कस्तो हुन्छ भने कास्ट डिस्क्रिमिनेशन्सहरु यो गाउँबाट आएको यस्तो कुरा गर्छन् भनेर हाम्रो अघि people अन्तर्गत आरटीजी ले पनि एक्सप्लेन गरिसक्नु भएको छ. So business should uphold the elimination of discrimination in the respect of employment and occupations. We should not discriminate any people on the basis of race, color, political opinion, religion, sex or origin. यो सबै कुरालाई चाहिँ eliminate गर्नुपर्छ भनेर चाहिँ principle number 6 ले भनेको छ. Then moving on to principle number 7, which lies on the environmental principle. It talks about business should support a precautionary approach to environmental challenges. Business should foresee and implement environmental protection measures. भनेको lack of full scientific certainty should not be a reason to postpone cost-effective measures. जस्तै हाम्रो देशमा कस्तो हुन्छ भने हाम्रै कन्ट्रीको कुरा गर्नु पर्यो भने कुनै न कुनै काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यो कामलाई चाहिँ के रिजनले पोस्टपोन गरिदिन्छ र पछि त्यसको रिजनलाई चाहिँ साइन्टिफिकली उहाँहरूले चाहिँ टेक्नोलोजीसँग रिलेट गरेर कि त के पोलिटिकल इश्यूजहरुसँग रिलेट गरेर चाहिँ त्यो कामहरुलाई चाहिँ पोस्टपोन गरेको गरे हुन्छ. तर बिजनेसहरुले चाहिँ यस्तो च्यालेन्जेसहरुलाई पनि ओभरकम गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ प्रिन्सिपल नम्बर 7 ले एक्सप्लेन गर्छ. Moving on to principle number 8, business should promote environmental responsibility. Business should undertake the initiative to promote greater environmental responsibility. Contributing voluntarily can establish a culture that achieves more than legislation demands. आफूले गर्नुभएको बिजनेसहरु चाहिँ इन्भाइरोन्मेन्टली र इन्भाइरोन्मेन्टल रेस्पोन्सिबिलिटी र भोलुन्टरीली चाहिँ हजुरहरुले प्रमोट गर्नुभयो भने चाहिँ it always has a good point. त्यसपछि आएर प्रिन्सिपल नम्बर 9, business should develop environmentally friendly technologies. Business should encourage the development and diffusion of environmentally friendly technologies. Protection the environment by polluting less, use resources in a more sustainable manner and recycle more.
जस्तै अघि हाम्रो प्लानेटबाट यशले पनि भन्नुभएको थियो हाम्रो जुन अहिले नेपालमा प्रोस्पेरिटीबाट यसले भन्नुभएको थियो जुन गो ग्रिनको कन्सेप्टहरू ल्याउनु पर्यो ग्रिन इन्भाइरोमेन्ट ल्याउनु पर्यो रिसाइकल गर्नु पर्यो प्रिन्सिपल नम्बर 9 ले चाहिँ त्यही कुरालाई चाहिँ एक्सप्लेन गर्छ अनि इट अल्सो पर्स्युज एन्ड एन्करेजेस द डेभलपमेन्ट एन्ड डिफ्युजन अफ इन्भाइरोमेन्टल फ्रेन्डली टेक्नोलोजिज. And then comes to principle number 10, which lies in the anti-corruption principle. It talks about business should work against corruption in all forms, including extortions and bribery. By global standard, it means trading and influence, abuse or functions, illicit enrichment, obstruction of justice, laundering or concealment of illegal gotten gains. Corruptions can be taken in many forms that may vary in degree from the minor use of influence to the institutionalized bribery. अब करप्सन भन्दैमा कसैले सानो करप्सन गर्यो भन्दैमा त्यसलाई पनिसमेन्ट नदिने भन्ने हुँदैन तर बिजनेसले चाहिँ कुनै पनि काइन्ड अफ करप्सन्स कुनै पनि काइन्ड अफ ब्राइबरीहरूलाई चाहिँ एक्सेप्ट पनि गर्दैन र गर्नलाई प्रमोट पनि गर्दैन. So here is a case. Suppose you are in a foreign country and you lost your document and need to get a temporary document with the local authority. The general commits in the community are that you must bribe the employee to get the service. Would you bribe the employee? You can answer by saying yes or no. Imagine that you are that person who are in the foreign country and you lost your document and you need to get a temporary document with the local authority. The general comments in the community are that you must bribe the employee to get the service. Would you bribe them? Would you bribe the employee to get the documents back? I've got the answer from Suman Prasad Shrestha, Mishas Chitrakar, Akshay Boki, Prakriti Joshi, no. Yes. Pravesh ji also yes. Okay. It all depends upon you, but if I was in your place, I would never bribe any employee to get my documents back. But that's all up to everyone's perceptions and how you think. So moving on to next. Okay, so we have another activity here, but I'll again be sending you to all the groups that we have assigned before. And the thing that you have to do is discuss your action and come up with 2 more action a person could do under the same P. तपाईले जुन अघि people planet र prosperity मा गर्नु भएको कामहरु थियो नि एउटा त्यसलाई चाहिँ अझ पनि discuss गरेर चाहिँ you have to come up with two more actions and we'll again discuss it and anyone from the team member will be presenting अनि अहिलेसम्म चाहिँ present नगर्नु भएको membersहरुले चाहिँ present गर्नुपर्ने हुन्छ अब चाहिँ. So I'll again be sending you to the breakout room. And you have the time of 3 minutes and your time starts now.
हेलो अध्यक्ष सन्चै हुनुहुन्छ Thank you, fellow. ल सबैजना आएको छैन हामी त टाइममा पुगेछ है ट्रेनरजीलाई धेरै नजिस्को है मिजाज रमाइलो आइरहेछ तपाईँलाई सुमन दाइलाई झ्याउ लागिसक्यो सुमन दाइलाई निन्द्रा लागिसक्यो हैन दिनभरि आज अनलाइन भयो कि म त बिहान 8 बजेदेखि नै सुमन दाइले यस्तो बच्चाहरूको ट्रेनिङमा बसिरहेको छु बसोति राख्नु भएको छ त्यहाँ छैन रमाइलो भएको छ आइम लर्निङ केही छैन राम्रो प्रगति भएको त राम्रो हो नि लर्न गर्नु पनि येजुलालाई धेरै खाना खाएर आएर गाह्रो भइसक्यो हैन हैन मलाई अब मज्जा कति टाइम बाँकी छ देजी के छ के प्लान छ कि कस्तो हुन्छ अब चाहिँ दुईटा मोडुल अझ पनि बाँकी छ हाम्रो यो सेकेन्ड मोडुल चाहिँ अलमोस्ट सिद्धिन आँट्यो ए ल ल खाना खान नि पाइन्छ हो ब्रेक लिनु खाना खानलाई म दिन्छु टाइम यो सेकेन्ड मोडुल सिद्धिसकेपछि चाहिँ हामी 10-15 मिनटको ब्रेक लिउँला नि त्यो टाइममा खाएर आउन सबजना 1000 रुपैयाँमा के आउँछ त 1000 रुपैयाँ राख्ने तपाईँ नै हो तपाईँले नै भन्नुहोस् न Okay, so we all are back right now, right? So again, we'll be discussing from 3 different groups who will be presenting from the planet. Yejula? I'll be presenting from the planet group. हाम्रो ग्रुपमा चाहिँ अक्षय बोकीज्यू र सुमन कृष्ण श्रेष्ठजी हुनुहुन्थ्यो हामीले चाहिँ के डिस्कस गरेर के एन्सर निकालेका छौँ भने एउटा छ हाम्रो ग्रिन हाउस इफेक्टले गर्दाखेरि चाहिँ हामीले सोलर इनर्जीहरू कन्ज्युम गर्न सक्छौँ त्यसले गर्दाखेरि लेस फ्युल्सहरू युज हुन्छ अनि अर्को छ वाटर हामीसँग अभाइलेबल भएको रिसोर्सलाई नै हामीले युज गर्ने ताकि बेसी अरू रिसोर्सहरू युज गर्न नपरोस् जस्तै वाटरबाट हामीले इलेक्ट्रिसिटीहरू युज गर्न सक्छौँ इलेक्ट्रिसिटी निकालेर त्यसलाई युज गर्न सक्छौँ त्यो भयो अनि हाम्रो अहिलेको प्लानेटमा हामी मान्छे मात्रै बस्दैनौँ एनिमल पनि हुन्छ प्लान्ट पनि हुन्छ मात्रै प्रायोरिटी नदिकन हामीले एनिमल र प्लान्टलाई पनि हामीसँगै नै ग्रो गर्न दिनुपर्छ हामी सुपिरियर ठानेर चाहिँ हामीले यो एनिमल्सहरू स्लदर गर्ने अनि प्लान्टहरू जो डिफोरेस्टेसन यस्तो गर्न चाहिँ अलिक बन्द गर्नुपर्छ अनि अर्को एउटा छ लास्टमा हामीले यो युज गर्ने हामीले सबै घरमा प्राय युज गर्छ ग्यासेसहरू युज गर्छ त्यसले गर्दाखेरि पनि हाम्रो प्लानेटहरू चाहिँ डिग्रेड भइरहेको हुन्छ होइन इन्भाइरोमेन्ट अनि त्यसको सट्टा चाहिँ बरु हामी इलेक्ट्रिक नै अहिले चलेको छ नि इलेक्ट्रिक इन्डक्सन कुकर त्यस्तोहरू चाहिँ युज गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्यो थ्याङ्क यू Thank you so much, Yejula. So that was really great presentation. Thank you so much. Anyone from the people who is going to present? पिपलबाट चाहिँ मैले रिप्रेजेन्ट गरिरहेको छु यसमा चाहिँ अब हाम्रो एक्सन चाहिँ एवेरनेस हो सोसल एवेरनेस अबाउट ह्युमन राइट्स होइन अनि अवेरनेस अबाउट कास्ट डिस्क्रिमिनेसन अवेरनेस अफ चाइल्ड लेबर त्यस्तो पर्छ अनि हामीले स्किल डेभलपमेन्ट ट्रेनिङ्सहरू पनि दिन सक्छौँ अहिले न्युजमा नै आइरहेको छ अब कोरियाबाट चाहिँ छ्याङ प्याक गरेर ल्याएको छ त्यो हामीले त्यसमा चाहिँ बढी प्रोत्साहन हामीले लोकल्ली प्रोडक्ट भएको छ्याङलाई भन्दा त्यो कोरियाबाट आएकोलाई चाहिँ बढी प्रायोरिटी दिइरहेका छौँ त्यही भएर लोकली पनि हामी जानु पर्यो त्यसले गर्दा हाम्रो लोकल मार्केटहरू हाम्रो लोकल कम्युनिटी अझै डेभलप हुन्छ थ्याङ्क यू Thank you so much, Pravesti. पक्कै पनि ग्लो लोकल थिङ्क ग्लोबल जुन अहिलेको नारा एकदमै युज भइरहेको we have to always think about the local and everything that you have explained is very nice. Thank you so much. And moving on to next, prosperity. I would like to represent prosperity group. हामीले चाहिँ के डिस्कस गर्यो भने हाम्रो यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको बटम लाइन प्रोस्पेरिटीमा अर्को चाहिँ हाम्रो चाहिँ अब देशमा धेरै करप्सन भयो हामीलाई पिपल लाइक आर लाइक इगोसेन्ट्रिक के भनौँ इगोसेन्ट्रिक सेल्फ सेन्ट्रिक भयो लाइक अरूको कुरा नसो लाइक हाम्रो अरूको ग्रोथलाई त्यति ध्यान नदिकन आफ्नै ग्रोथलाई मात्रै त्यहाँ फोकस गर्यो
लाइक अब तिनीहरू आफै मात्रै ग्रो हुन चाह्यो अनि लाइक यो सबै गभर्मेन्ट अर्गनाइजेसनदेखि लिएर हाम्रो यो कर्पोरेट अर्गनाइजेसनसम्म पनि यो सब लागु हुन्छ यसलाई चाहिँ अब पिपलले चाहिँ अब ओपन माइन्डेड हुनु पर्यो लाइक अरूलाई पनि ग्रो गर्न दिनु पर्यो जसले कारण लाइक हामी एउटा कम्युनिटीमा ग्रो हुन्छ अनि लाइक सबैलाई इक्वल अपर्च्युनिटी पाएर लाइक एज अ कम्युनिटी हामी ग्रो हुनसक्छ जसको कारण लाइक हाम्रो के भन्छ ग्रो रेट अझै बढ्छ भनेर त्यही हो बस थ्याङ्क यू Thank you so much. Yes, everything that all the three groups have presented is very good. So let's move on. Moving on to next, we have another case which is at the document agency, you find out that the employees don't ask for money from customers, but they tell you that they are accepting donations, which will be deposited in a fund the employees established to give birthday presents to poor children in the community. If it was you, would you donate the money to the children's fund? Yes or no? Okay, just say chat box ma yes or no. Say हजुरहरुले लेख्न सक्नुहुन्छ. You can read the questions again and you can answer yes or no. Yes from Akshay, yes Yajulal, no Mijas, yes Yash. No Prakriti Didi. Okay. The case brings out the emotion and values to the case. Our personal values can change the way that we can see the principle and even change the entire actions regarding the principle. Agi मैले भने जस्तै आफ्नो perception हो, आफ्नो principle हो. If you think it's good, you will be donating. If you think it's not good, you will be giving some of the excuses and you'll move on. So this is the case. It all depends upon the principles and the perceptions that you take. This which we are moving to next part, that is हाम्रो module 3 the responsibility हो. Before moving to module 3, हामीलाई हाम्रो अघि पार्टिसिपेन्ट्सहरुले खाना खानालाई ब्रेक चाहियो भन्दै हुनुहुन्छ. So how many minute को ब्रेक चाहिँ हजुरहरुलाई चाहिन्छ होला? 15 minutes enough हुन्छ? हुन्छ. खाना खाना बाँकी को हुनुहुन्छ? प्रवेश दाइ, यश, मिचास. Okay. मैले त्यति मात्र दिएँ अक्षय. So हाम्रो अहिले ठ्याक्क 8:56 भएको छ. We'll meet here again at 9:15. Okay. अरूले भिडियो अफ गर्दै खाएको? खाना खानालाई भिडियो अफ गरेर जानुस्. खाना खाना आइसकेपछि भिडियो अन गर्नुस् so that we can know that you all are here. जो चाहिँ यहाँ छ खाना खाइसक्यो उनीहरु चाहिँ बसौँ है कुरा गरौँ न. यहाँ हुनु भएको जतिले चाहिँ भिडियो अन गरौँ न. Why इमली बम देखाइरा? Why इमली बम you lanky fellow? कुकुरले खाइसक्यो रे, तिमीले देखाउनु भयो? मैले खाइसकेँ. यो जुला ल्यापटपमा हो. मिरास मैले खाइसकेँ. आरती हो किन आरती? के हेर यजुला? ह्यापी बर्थडे. Shut your mouth, bro. कस्तो कोरे ज्याज देखाउनु भयो? ज्याज प्रक दिदी. खोइ त. खाना बोला नि त. खाइसक्नु भयो त. पिजास तिमी त आज झुलभित्र बसेनौ त साथी? साथी म कहिले झुलभित्र बस्दैन थिएँ. नाटक गर्छ जहिले पनि झुलभित्र बस्छु भनेर अस्ति भनिरहेको थियो. कहिले भन्छ साथी मैले त्यस्तो? अस्ति नै तिमी नाटक हो. बसिराख्ने भयो तिमी आफै. कहिले? ल बाइ. आज यो लामखुट्टे भयो होला के बाहिर बसेको भएर. बिजी म पास. रमाइलो आइरहेछ तपाईहरुलाई. म त हिजो बसेको थिएँ नि मैले त रमाइलो भइरहेछ मलाई त. देजी म पनि पासै म इमली मैले बोलेको बुझिरहेछ? I'll brave you. कस्तोमा घन्टी आयो? लास्टमा भन्छु अहिले भन्नु मिल्दैन. तिमीले भनेको बुझ्यो कि बुझेन भनेर. अहिले भन्यो भने त कस्तो बजेको? घडी हो के घडी मेरोमा गर नि त. घडी कहाँ अफ गर्न जानी म. माइक म्युट गर्न. नो भन्ने हामीसँग घडी बज्ने रहेछ 9 बजेपछि. ओ माय गॉड.
राम्रो भइरहेछ कस्तो भइरहेछ हामी पछि भन्दिरे गफ हामी पछि हान्ने भन्दिरे यो ज्योतिलाई नि गफ हान्ने हो क्या मैले साच्चै भन्दा छु गफ हाने है तँलाई पास गराउनुले अब जे पनि भनिहाल्छ नि ओ म प्लिज भनेछु त म पास गर्नलाई म डेजीले इमली बम ल्याइदिन्छु म यस्तो ब्राइब मैले अघि ब्राइब दिन्छु भन्दाखेरि मैले नो राखेर यस्तो के गर्दिन अघि त्यस्तो बिग्न प्रिन्सिपल पढाएको त बेकार भएछ त आरतीलाई मलाई इमली बम ल्याइदिन्छु मलाई पास गर्दैन यार यस्तो बदमास छ लडलास बेसी नआस त्यहाँ पछाडि फर्किन गरी यो ससा लड्दिन ठोकिन सक्छ नि अहिले फेरि अरूको प्रगति ज्याजले त कहाँ गायब भइरहे अहिले फेरि उठेर ससुराली गेन्दा फुलमा नाच्दिन्छ है आरती त्यही बसेर भिडियो बनाएको नि कट्टी गरी नि कट्टी फेल तिमी फेल त्यसै कहिले नाचेको यसरी तिमीले यु मिस्ड इट बडो लुक रे बेटी लो लम्बा हो कहिले आज लसाइको त्यो भन्दा पनि रमाइलो त तुझे टक डेजी चुप लाग है पिन खान्छस् अनि टिकटक ए काम काज सब फुल फुला के तेरे पीछे यो चाहिँ गए म है भाइरल बनाइदिन्छु मेरो त नगर मेरो त सबै देखाइसक्यो तिमीहरूले बच्चाहरू भाइरल बनाइदिउँ भाइरल अहिले नो थ्याङ्क यू कति उसको सबै डिलिट गरेर कि हामीले हेरेको त होइन हामीले समेत हेर्दाखेरि पनि उसले त फोन लिएर सबै डिलिट गरेर बल्ल फोन दिएको यो आर्ट यस्तो छ तिमीहरूको मैले बिल्ला हानेको तिमीहरूले मेरो बिल्ला हान्थ्यो हानेको छैन मैले देखिएर आउँथ्यो हाल्नु मान्छे काम काज सब भुल भुला के सुन्दै हुनुहुन्छ सुन्दै हेलो के भन्छ आशिष दाइ त धेरै चीजमा ग्रेजुएट रहेछ यार आरती भनौँ यो प्रोस्पेरिटी प्लानेट र पिपल भनेको 3 P's अफ CSR हो ल अनि अर्को अनि 4वटा थियो नि त्यो ह्युमन राइट लेबर इन्भाइरोमेन्ट एन्ड लास्टको एउटा म त्यो हुँदाखेरि अलिकति मैले झिकझ्याक खाना गएँ त्यस्तो कहाँ भन्नु पाउँछ यार एन्टी करप्सन हो ट्रेनिङमा नबस्ने मैले हो कि त्यस्तो कहाँ सोध्नु होला हात खाए बेला पनि मैले सुनेको थियो मैले कौशीमा त्यो थाल राख्न जाने एकछिन सुचु भाइ एकछिन सुन है यहाँ कुशलको प्रेजेन्टेसन हो के स्क्रिन कारणहरू पत्ता लगाउँदाखेरि चाहिँ खासै सरसफाइमा ध्यान नदिएको देखियो र त्यो सरसफाइको पनि कारण आउँछ खोल्न जाँदाखेरि चाहिँ ह्युमन रिसोर्स चाहिँ कमी भएको देखियो त्यो चाहिँ किन भन्दाखेरि हाम्रो यो कोभिड पेन्डेमिकले गर्दाखेरि भएको यो टपिकै कहाँ पुऱ्याएको कुशलले यार त्यही भने के भन्यो दाइले हामीले म्यान पावरहरू चाहिँ अगाडि बढायौँ र फाइनेन्सियल सहयोगहरू पनि हामीले जुटायौँ र यसमा चाहिँ प्रेजेन्टेस सरसफाइको कार्यक्रम र खानेकुराहरू हाइजेनिक खानेकुराहरू वितरण गर्ने कार्यक्रम पनि निन्द्रा नपुगेर उठेको हो क्या कुशल सर रे कसले भने दाइ त्यस्तो चाहिँ जेसीआई पार्टनको त झन् बवाल हुन्छ भन्ने सोचेको जिब्रो लडबडाएर बसेछ केटो त कसले भने दाइ त्यस्तो कसले भने खै मैले त देखेकै छैन त्यो मेसेज मात्र लाइन जाओस् कुशल सरको रे म तिमीलाई भोलि भन्छु ल दाइ ल र हामीले चाहिँ 17वटा नै गर्न सकिने छ है भन्ने एउटा चेतनाको लागि पनि हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेका छौँ
हाम्रो अस्ति भर्खर मात्र सम्पूर्ण भएको कार्यक्रम चाहिँ रिभिजन हो यसको तलब चाहिँ धन्यवाद कुशल द फ्लोबाट बाहिर गइदिन्छ यार Thank you so much. अब सुन्नु है फिडब्याक जेसी प्याटर्न जेसी कुशल भक्त जोशीज्यू र उहाँको प्रोजेक्टको फिडब्याक राखिदिनु हुन एरिया डी का असाइन नेशनल एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट जेसी शोभा खरेलज्यूलाई सविनय हार्दिक अनुरोध गर्दछु Thank you so much जेसी सिद्धार्थ के भन्यो सुन्न त पाएन त के भन्यो लाइनै गयो त्यहाँ लगायत एबिसिडी सम्पूर्ण च्याप्टर प्रेसिडेन्ट लगायत उपस्थित सम्पूर्ण विशिष्टमनहरू लगायत सम्पूर्णमा म जेसी शोभा खरेल नेपाल विशेष कार्यकारी उपाध्यक्ष यहाँहरू सम्पूर्णलाई जेसी महिना अभिवादन र रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु र आज विशेष गरेर एसडिजी गोल चाहिँ मिट गर्ने प्रोग्राम विशेष गरेर 2020 मा हामीले ग्लोबल गोल्सको रूपमा रहेको विश्वको एउटा चाहिँ 2030 सम्ममा विश्व परिवर्तन र विश्वलाई सकारात्मक रूपमा परिवर्तन गर्ने सन्दर्भमा जेसीआईले पनि कोलाबोरेसन गरेर सञ्चालन गरेको एसडिसी मा अन्तर्गत नेपाल जेसीको तर्फबाट पनि हामीले कस्तो खाले एक्सन लिन सक्छौं 17 वटा मेजर टपिक्समा रहेर भन्ने कार्यक्रम अन्तर्गत विभिन्न प्रकारका जेसीले विभिन्न प्रोग्राम गरिराख्नु भएको छ तर हामीले विभिन्न खाले प्रोग्राम गर्दै गर्दा पनि एसडिसी मा रहेर चाहिँ यो ब्रिफिङ र एनालाइसिस गर्ने पाटोमा चाहिँ हामी थिएनौं यो वर्ष यसलाई चाहिँ अलि स्ट्रङली लगेको छ विशेष गरी यसको लागि आशिष शर्माज्यूलाई धन्यवाद दिँदै आज मलाई समय पनि थोरै नै छ होला म अलिकति अलमल भए कुशल भक्त श्रेष्ठज्यूले जुन आफ्नो एनालाइसिस राख्नु भएको छ एसडिसी गोल नम्बर 14 अन्तर्गत लाइफ ब्लू वाटर भनेर प्रोग्राममा अन्तर्गत हामीले भर्खरै जेसीआई पाटनले सुरुवात गरेको पोखरी सरसफाई र व्यवस्थित खाना र पोखरी चाहिँ एउटा हाम्रो स्थान हाम्रो एउटा इतिहासको रूपमा रहेको ललितपुर भित्र रहेका पोखरीहरूलाई सरसफाई गर्ने कार्यक्रममा उहाँको जुन इनिसिएसन छ विशेष गरी यसले कति इफेक्ट पार्ला नपार्ला एउटा पाटो तर हामीले सुरुवात गरिसकेपछि एउटा राम्रो अवेरनेस हुन्छ जसले गर्दा चाहिँ त्यहाँको कम्युनिटीलाई पनि त्यहाँको सोसाइटीलाई पनि चाहिँ केही न केही ध्यान केन्द्रित गराएको हुन्छ र त्यहाँको स्थानीय सरकारलाई पनि केही न केही ध्यान केन्द्रित गराएको हुन्छ यो मानेमा जेसीआई पाटनलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँको जुन तयारी प्रोग्रामै हामीले विभिन्न मिडिया मार्फत फेसबुक मार्फत हेरिसकेका छौं र उहाँको कार्यक्रम विशेष गरी प्रस्तुत गरिसक्नु भएको छ र यसै गरेर विभिन्न च्याप्टरहरूले 2030 सम्म विश्व परिवर्तन गर्ने सवालमा यहाँहरूको चाहिँ अग्रसरता रहोस् हाम्रो अग्रसरता रहोस् भन्ने शुभकामना व्यक्त गर्दै दिन हुन चाहन्छु धन्यवाद जय जेसी के इभ्यालुएट गरेको छ के पनि भन्यो नि त उले त इभ्यालुएट जेसी शोभा खरेल आज हाम्रो यस कार्यक्रममा 3 वटा प्रोजेक्ट प्रेजेन्ट गरेको पनि त्यस्तै इभ्यालुएट गरेको पनि त्यस्तै भयो त दाइ यो त सकिएको म जानकारी गोलमाल भदिदिएको त्यसैगरी अझ कुशल भक्त श्रेष्ठ रे अब हामीहरुले एउटा ग्रुप फोटो लिन्छौं कृपया सबैजनाले आफ्नो क्यामेरा पनि अन गरिदिनु होला ल सुरु गरौँ अब अझ बाँकी छ दाइ आउनु भएको छैन होला 7 मिनेट बाँकी छ सुनलाई पोज दिएर नि त्यहाँ फोटोको लागि दिनु पर्यो नि फोटो पोस्ट दिएर दाइ त्यहाँ अनम्युट भएर होला हेर्नु राम्ररी बोल्ने पनि त्यस्तै फिडब्याक दिनु त्यस्तै मुला के भएर कुशलले खै काम गर्ने मान्छे भएन त्यही भएर सहयोग गरे भन्थे अझ कोभिडले गरेर धेरै प्रब्लम भइरहेछ रे त्यहाँ त
हँसा यार कुशलले ठिकै छ नि अर्को पालि हुने बेला यो डेजीले हाम्रो क्वेसन मिटमा जुन पठाउँ हामीले रिपोर्ट गर्छ नि मैले सोचिरहेको चाहिँ राम्रो भिडियो एउटा बनाउनु पर्यो क्या तपाईहरु पनि आउनुहुन्छ हैन भने नआउने तपाईहरु त आउने हो नि छिनै दिन्न भने चाहिँ त हामी आउने छिने नि दाइ हामी आउने हैन हामी आउने अब बालुनको राम्रोसँग प्रयोग गर्दैले म आउने हो के भन्नुभयो दाइ विकास र म आउँछु सबै त उनीहरूले बोलाउनु मिराज मलाई त बोलाउन नबोलाल्छ तपाईहरु दुईजना आउनु मिलाउनु न तपाई कुरा मिलाइहाल्छ नि मिजाज पनि आफ्नो समकालीनसँग कुरा गरौँ सुमन दाइको समकालीन रञ्जना हो हैन नि को अनु मोटीवाला मोटी अनु हैन अनु त मिलेन भने अब त जुमको प्रयोग गर्न अब हामी जुममा के गर्ने त्यहीतिर हुन्छौँ तर जुममा बस्छौँ हैन दिन्छ होला अलि कुरा गर्यो भने रजिस्ट्रेसन गर्ने किन डराउनु पर्यो रजिस्ट्रेसन गर्ने त नि हामी गरौँ उनीहरुलाई पैसा चाहिरहेको हो क्यारे किन मुख पर आरती तेन्दुल त यो जुला हेर त्यहाँ के भइसक्यो आँखा चिम्लेर डिभाइन पावर रोइदिइसक्यो उ त्यहाँ हेत्तेरिका अघि नै चाहिँ ब्राइबरीको कुरामा होला त्यो बच्चालाई दिएको सम्झेर मलाई यो जिल्ला घाट त्यो मलाई मिजाजको टाउकोमा चुङ्गी के हो त्यो चुङ्गी बाँधेर राखिरहेको येजुला र मिजासलाई मैले अघि को होस्ट बनाइदिए थिएँ मान्छेलाई लेटिन गर्नलाई तिमीहरु त हराइसकेको रहेछ त फेरि म अघि खाना खान जानलाई मोबाइल माथि लिएर जानु पर्थ्यो नि त अनि मोबाइलबाट कनेक्ट गर्यो अनि त्यही भएर गयो के अनि अहिले चाहिँ ल्यापटपमा भयो अनि अब देऊ त अब जाँदैन अब देऊ त मलाई नि देन अब दे न दे भन्न मेरे को दे न दे ए आया ना मेरे को दे मे बी आया मेरे को भी दे मिजाजको दिइरहेछ भनौँ म भनौँ मिजाजको दिइरहेछ त्यो पुरा किन म्युट गरेको होस्ट आइरहेको थियो कस्तो देख्छ भने त्यो पुरानो जस्तो देखिरहेछ भने उसमा भन्न च्याटमा भन्दैन ल भयो पुरानो मान्छेहरूको वाइफ पुरानो मान्छेहरूको वाइफले यहाँनिर बान्छ नि यसरी त्यस्तो देखिरहेछ जे पाइ त्यस्तो देखाउँदैन एउटा देखाउँदैन को बोल्यो म त ट्रेनिङमा सुत्नेहरूलाई म त खै यहाँ त किक आउट गर्ने ब्यारे अनि ट्रेनिङमा खाना खाँदैनहरूले के गर्ने ट्रेनिङमा खाना ब्रेकमा खाना खान गए हैन हैन ब्रेक भन्दा अगाडि को खान गयो को त्यो ब्रेकआउट रुममा को खाना गएको को गयो नाम भन म उलाई किक आउट गर्छु को योजुला चाहिँ किक आउट गरिदिनु त हाउ यु नो म गयो अघि भनेको हैन के म खाना खान टाइममा प्ले के रे कौशीमा पेट डान्स टाइममा के भन्यो मैले के भन्यो मलाई सबै मलाई सोध्नु चाहिँ सबै आउँछ मलाई अस्ति एकछिन हात नपाएर छटपट योजुला डंगोल जजदाइहरु आउनु भयो यहाँ नत्र सबैजना आइसक्नु भयो त पिम्बा बोल्नी नै हैन पिम्बा 8 बजे साउथ खानुपर्छ नि छु जाज दाइ मलाई दुईचो दिएर एक फेरि अर्को जुत्ता मलाई अर्कै पार्टनर दिरा यार डेजीले त जसले बोल्नु भयो है जस आइसक्नु भयो है ल ओके देन हामी स्टार्ट गरौँ है अब मिजाज खोइ त आइ छैन मिजाजको झुल मात्र छ 2 मिनेट बाँकी छ भने टोइलेट गयो होला त्यो प्रवेश त्यहाँ पछाडि हेर्नु त को रहेछ हेरिरहेछ तपाईँलाई पछाडिबाट प्रवेश दाइ नभन क्या योजुला सिम्बा दाइ सिम्बा ओ आँख मारे ये लड़की आँख मारे
आयो ऋषिमुनि आयो ऋषिमुनि यस्तो हुँदैन ऋषिमुनि कस्तो हुन्छ यस्तै हुन्छ साइडमा हुन्छ ऋषिमुनिको वाइफहरुले साइडमा भान्छ तिमी त्यही हो ऋषिमुनिले पनि त साइडमा भान्छ नि नो यहाँ यस्तो ल अब हामी सुरु गरौँ है वेलकम ब्याक एभ्रीवन सबैजना आउनुभयो अध्यक्ष आउनुभयो वेलकम ब्याक एभ्रीवन सबैजनाले मजाले खाना खाएर आउनुभयो होला तर नसुत्नु खाना खाइसकेपछि निद लाग्छ त्यही भएर नसुत्नु अब हामी मोड्युल 3 मा पुग्यौं जसको चाहिँ मोड्युल 3 टक्स अबाउट रेस्पोन्सिबिलिटी The concept of corporate social responsibility is strongly affecting small and medium enterprises. The argument the debate on CSR in recent years has focused mainly on large companies and multinationals, but supply chain relationships, implementation program problems, the development of legislations and international standardization and certification, the extension of United Nations Global Compact Initiative has brought the debate to the local level. This means no matter how small or large your business it is always affected by the events and decisions, sometimes as far as the other side of the globe. जहिले कुनै न कुनै चीजहरुबाट चाहिँ कुनै न कुनै चीज कुनै न कुनै इभेन्ट्सको डिसिजन्सहरुबाट चाहिँ स्मल र लोकल बिजनेसेसहरु चाहिँ जहिले पनि अफेक्ट भइ नै रहेको हुन्छ. For example, almost all businesses depend on some kind of suppliers who in turn depends on someone else and so on. मैले कसैसँग सामान लिन खोजिरहेको छु भने त्यो मान्छे पनि अरूसँग डिपेन्ड गर्छ र त्यो अर्को मान्छे पनि अरूसँग डिपेन्ड गरि नै रहन्छ. सो एभ्रीवन इज डिपेन्डेन्ट upon everyone. So जसले गरेर चाहिँ every business is dependent on all the suppliers र producers पनि. So CSR implementation. Who is responsible for the implementation of CSR? Any guesses? CSR को लागि चाहिँ इम्प्लिमेन्टेसन को लागि चाहिँ को चाहिँ रेस्पोन्सिबल हुन्छ अर्गनाइजेसन पनि रेस्पोन्सिबल हामी पनि हुन सक्छ अर्गनाइजेसन पनि हुन सक्छ अनि अरु अर्गनाइजेसन एउटा अर्को गभर्नमेन्टलाई त के अब के को CSR गभर्नमेन्टलाई त आफ्नै मिसन बढाउनु छ CSR large corporations, small businesses, organizations or individuals. यो चारवटा sectorsहरु चाहिँ most of these are the organizations which are responsible for the implementation of CSR. अब म फेरि तपाईहरुलाई अघिनको जस्तै गरी ब्रेकआउट रुममा पठाउँछु. त्यो ब्रेकआउट रुममा पठाइसकेपछि चाहिँ तपाईहरुले के लिएर आउनु पर्ने छ भने चाहिँ you have to discuss in a group अनि as a team discuss the idea and come up with at least 4 ideas for activities or projects a company could implement. कुनै पनि अर्गनाइजेसन कुनै पनि कम्पनीले चाहिँ कुनै पनि 4 आफ्नो सेक्टरमा भएको चारवटा आइडिया बिजनेस आइडिया होस् या कुनै पनि आइडियाज र एक्टिभिटिजहरुको बारेमा चाहिँ हजुरहरुले डिस्कस गरेर चाहिँ लिएर आउनु पर्ने हुन्छ. र तपाईहरुको टाइम चाहिँ 5 मिनेट असाइन गर्छु र त्यो 5 मिनेटमा चाहिँ तपाईहरुले डिस्कस गरेर चाहिँ कुनै एकजनाले चाहिँ तपाईहरुमध्ये जो पनि एकजनाले चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ. So I will be sending you all to the breakout rooms once again. Time is 5 minutes. Okay. म गएन नि जानु परिहाल्यो नि बिचरा आरतिर प्रवेशलाई
हामी मात्र ग्रुपली गरेर आउने अरू डिस्कसन चलिरहेको रहेछ 15 सेकेन्ड बाँकी छ अब 10 सेकेन्ड Hi guys. Welcome back. Hello guys. यसमा भन्नुपर्छ है के अरे ट्रेनरजीले त भन्नुपर्छ कसको राम्रो आइडिया छ भनेर Welcome back everyone. Okay, now we'll start with the planet group. Planet बाट कसले रिप्रेजेन्ट गर्नुहुन्छ अहिले म रिप्रेजेन्ट गर्छु प्लानेट बाट चाहिँ ओके अक्षय अब यो अहिले एक्टिभिटिजहरुमा चाहिँ हामीले जस्तै डोनेटिङ टु वाइल्ड लाइफ प्रिजर्भेसन किनभने नेचुरल प्रिजर्भेसनहरु गर्न सकिन्छ अनि अर्को भनेको अहिले यो वर्ल्डमा धेरै प्रब्लम चाहिँ डिफोरेस्टेसनले गरेर आइरहेको छ अनि त्यसलाई ओभरकम गर्नको लागि चाहिँ रुखहरु प्लान्ट गर्ने जस्तै अब यदि हामीले एउटा रुख काट्छ भने त्यसको बापत हामीले दुईटा कि तीनटा अर्को रुख प्लान्ट गर्ने अनि अर्को प्रोग्राम भनेको चाहिँ क्लिनिङ क्याम्पेनहरु जस्तै यो जस्तै अस्ति हामीले गर्यो वाटर क्लिनिङ मात्र नभइकन पनि हामीले यता धेरै प्लेसेसहरुमा फोहोरहरु फाल्ने गर्छन् अनि त्यो क्लिन गर्यो भने वाइल हाम्रो इन्भाइरोमेन्ट पपुलेसन पनि पोल्युसन पनि कन्ट्रोल भएर जान्छ अनि अर्को आइडिया भनेको चाहिँ जस्तै कम्पनीले कुनै पनि एनजीओ सँग कोअपरेट गरेर सोशल एक्टिभिटिजहरु गर्ने जस्तै सोशल एक्टिभिटिज गर्दा चाहिँ त्यो चाहे मोनिटरी रूपमै किन नहोस् या भोलिन्टियर नै किन नहोस् त्यो पनि गर्न सकिन्छ अनि अर्को भने चाहिँ अहिले नेपालमा चाहिँ नेपाल बेसिकली नेपालमा चाहिँ धेरै फ्लड र ल्यान्डस्लाइड भिक्टिमहरु छन् अनि उनीहरुलाई क्लोथ्स पनि डोनेट गर्न सक्छौं त्यति हो थ्यांक यू सो मच अक्षय तपाईको ग्रुपले ल्याउनु भएको चाहिँ सबै आइडियाजहरु चाहिँ एकदमै राम्रो छ आई होप अब यस्तो कुरा चाहिँ इम्प्लिमेन्ट हुँदै पनि जान्छ होला कुनै न कुनै कम्पनीले त कुनै न कुनै दिन इम्प्लिमेन्ट गर्छ नै होला सो थ्यांक यू सो मच अक्षय एन्ड टिम मुभिङ अन टु नेक्स्ट टिम पिपल धन्यवाद ट्रेनरज्यू हैन हाम्रो चाहिँ रहेको छ पिपल हामीले आइडियाज भनेर चाहिँ पिपलले गर्न मिल्ने भनेको अब एज एन इन्डिभिजुअल हैन र यो सबै कर्पोरेसनहरुको सबैको लागि सोचेर गर्ने बेला चाहिँ पिपलहरुको लागि अब हामीले अस्ति नै एनटीसीले गरेको थियो नि सीएसआर भनेर अब धेरै चीज हुन सक्छ सीएसआर अन्तर्गत कर्पोरेसन वा अर्गनाइजेसन वा इन्डिभिजुअलले भन्ने मिल्नेमा हैन अब एनटीसी एज एन अर्गनाइजेसनले अस्ति नैको हाम्रो अर्थक्वेकको बेला एनटीसी लार्जर कर्पोरेसनले चाहिँ उसको
like फ्रीमा सर्भिसेसहरू दिए त्यो which also counts as in CSR होइन र अब अर्गनाइजेसन्स वा अर्गनाइजेसन जस्तो कि ब्याङ्कहरूले चाहिँ हाम्रो एजुकेसनको लागि हरेक स्टाफबाट लाइक सर्टेन अमाउन्ट लिएर लाइक अलमोस्ट अब एउटा इन्डिभिजुअलबाट 10 रुपियाँ नै होस् वा 100 रुपिज नै होस् होइन त्यस्तो सबै कलेक्ट गरेर उनीहरूले एजुकेसन सिस्टमलाई पनि सपोर्ट गर्ने विच इज वान अफ द CSR डन बाई अब हाम्रो नबिल ब्याङ्कले पनि गर्छ होइन र अरू ब्याङ्कहरूले पनि गरेको सुनेको छ तिनीहरू त्यस्तो प्रोजेक्ट्सहरू पनि रन गर्न सक्छौँ होइन अब अघि नै अक्षयले भन्नुभएको जस्तो कुराहरू छ नि उहाँले वृक्षारोपणको कुरा गर्नुभएछ र क्लिन एन्ड प्रोस्पेरिटीको कुरा गर्नुभएको छ होइन जुनले गर्दाखेरि रिजल्टिङ हामी एज एन इन्डिभिजुअल र पिपलहरूलाई पनि इफेक्ट हुन्छ त्यसले गर्दाखेरि अब हाम्रो नेचुरल कलामिटिजमा रिड्युस हुन्छ नेचुरल हामी नेचरमा इन्हान्स हुन्छ जुनले गर्दा इन्भाइरोमेन्टल सेक्टर्सहरू बेटरमेन्टमा कन्भर्ट हुन जान्छ होइन जुनले गर्दाखेरि विच विल गिभ ए लङ लास्टिङ प्रोजेक्ट्स Thank you so much, Mijas. हजुरले दिनुभएको इक्जाम्पल्सहरू पनि राम्रो थियो आइडियाजहरू पनि राम्रो नै छ एन्ड मुभिङ अन टु नेक्स्ट प्रोस्पेरिटी थ्याङ्क यू अध्यक्षज्यू म हाम्रो ग्रुपबाट म भन्न चाहन्छु होइन हाम्रो के थियो भने खास कम्पनीले जुन हामीले गर्दाखेरि यदि स्टाफलाई गर्नु पर्यो भने त्यो स्यालेरी कम भयो नि त्यसले चाहिँ के अरे सेयर चाहिँ सर्टेन सेयर चाहिँ दिनुपर्छ भने त्यस्तो भएको छ अनि अर्को कुरा के हो भने जुन हाम्रो मिजासजीले भन्नुभयो नि के अरे स्टाफबाट त्यो जुन काटेर अनि अर्का त्यसलाई केहीमा त्यो के अरे उसमा गर्ने भनेपछि त्यो चाहिँ स्टाफबाट नगरिकन जुन हाम्रो त्यसमा त कम्पनीमा त धेरै के अरे प्रोफिटेड भइरहेको छ त्यसमा त केही पर्सेन्ट प्रोफिट चाहिँ हाम्रो के अरे हाम्रो छिमेक र हाम्रो त्यो के अरे हाम्रो बाहिर चाहिँ कम्युनिटीमा चाहिँ त्यसलाई चाहिँ त्यो कम्युनिटीमा डोनेसन या डोनेट त्यो गर्नु पर्ने मलाई जस्तो लाग्छ होइन अनि अर्को चाहिँ जुन स्टाफहरूमा कुनै त्यस्तो ट्रेनिङ पनि स्किल सम्बन्धी कुनै जुन स्किल अलिक कम छ त्योभन्दा ट्रेनिङ दिएर दिनुपर्छ जस्तो त्यसमा पनि जस्तो मलाई लाग्छ होइन थ्याङ्क यू Thank you so much, Dilipji. All the ideas that you have presented is really good. र जुन सबैजनाको एउटा मेन एउटा आइडिया आएको भनेको नै डोनेसन दिने त्यसपछि आएर वाइल्ड लाइफ प्रिजर्भ गर्नेदेखि लिएर गर्न सकिन्छ भन्ने कुरामा नै हामी सबैजनाको एउटा मेन मोटिभ रहेको छ सो एभी आइडियाज that you have presented is very good. अब हामी अगाडि बढ्दाखेरि moving on to next. How does CSR work? CSR involves voluntary initiatives by enterprises or individuals which goes beyond compliances with the law. CSR is a business voluntary effort to include the society, the environment, and your stakeholders in the context of the business activities and operations. It involves the whole business process rather than simply focusing on philanthropic or charity. CSR ले चाहिँ तपाईको सबै बिजनेस प्रोसेसलाई हेर्छ कुनै एउटा च्यारिटी इभेन्ट्स कि त कुनै एउटा फिलान्थ्रोपिक प्रोजेक्ट्सहरुलाई चाहिँ हेर्दैन अनि it also involves a close understanding and involvement with the stakeholders. CSR is also the actual process of including relevant stakeholders in the decision and all which activates you to plan and undertake the relations with the people and the environment. Implementation process. कसरी इम्प्लिमेन्ट गर्न सक्छ त हामीले CSR? In order to implement CSR भनेको चाहिँ एउटा नेचुरल पार्ट अफ यो अर्गनाइजेसन हो जुनै पनि अर्गनाइजेसनले चाहिँ कुनै न कुनै सेक्टरमा चाहिँ एज अ CSR उहाँहरूले चाहिँ सपोर्ट गर्नु नै पर्ने हुन्छ एभ्री इयर अनि यो भन्दैमा चाहिँ this means that you are not only ensuring your organizational practices as a CSR but also you are ensure that you are a good fit to your employee and members
and the organization value यो भन्दैमा चाहिँ तपाईहरुले चाहिँ तपाईको अर्गनाइजेसनलाई मात्र फिट हैन कि यु एज एन एम्प्लोइ तपाई एउटा कुनै अर्गनाइजेसनको कर्मचारीको हैसियतले पनि तपाईहरुले चाहिँ सीएसआर को लागि चाहिँ केही न केही सपोर्ट चाहिँ गर्नुपर्ने नै हुन्छ सो हाम्रो इम्प्लिमेन्टेसन प्रोसेसमा चाहिँ 6 वटा प्रोसेस छ दे आर अन्डरस्ट्यान्डिङ एन्ड अवेयरनेस अफ सीएसआर आइडेन्टिफाई योर अर्गनाइजेसन सीएसआर गोल develop your CSR plan, communicate the CSR plan to stakeholders, implement your CSR plan, follow up and evaluation. Understanding and awareness of CSR मा चाहिँ तपाईहरुले कुनै पनि CSR program implement गर्नु अगाडि सबै अर्गनाइजेसनमा भएको सम्पूर्ण मेम्बर्सहरुले चाहिँ त्यो CSR को लागि गर्नुपर्ने नीड के हो त त्यसको ग्याप के छ त्यो के गर्नु भयो भने चाहिँ तपाईहरुले चाहिँ त्यो ग्याप फुलफिल गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा बुझ्नुपर्ने हुन्छ अनि इट इज इम्पोर्टेन्ट दैट इफ यु ट्रुली गोइङ टु इन्टिग्रेट CSR प्रोग्राम इन्टु एन अर्गनाइजेसन देन हैव इट एज अ विन्डो ड्रेसिङ कुनै पनि CSR प्रोग्राम गर्नु अगाडि चाहिँ तपाईले हचुवाको भरमा गर्ने हैन कि हामीहरुले कहिलेकाहीँ विन्डो शपिङ भनेर डिफरेंट प्लेसेसहरुमा गएर लुगाहरु हेरेपछि बल्ल किन्छौं लुगा हामीले धेरै चोटी हेरिसकेपछि बल्ल सामान किन्छौं नि त्यसै गरेर CSR गर्ने बेलामा पनि एकैचोटी नगरिकन बरु अलिकति बुझेर कुन चाहिँ ठाउँमा चाहिँ एकदमै जरुरी छ त्यो बुझेर मात्र CSR गर्नु भयो भने चाहिँ राम्रो हुन्छ त्यसपछि द सेकेन्ड स्टेप इज आइडेन्टिफाई योर अर्गनाइजेसन CSR गोल्स तपाईको अर्गनाइजेसनलाई चाहिँ CSR तपाईले CSR गर्नुको गोल के हो त त्यो पनि थाहा पाउनु पर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ अघि मैले भने जस्तै हचुवाको भरमा गर्नु भएन र CSR कहाँ गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ आफू सोली डिसिजन नलिकन अर्गनाइजेसनमा भएको सम्पूर्ण इम्प्लोइज म्यानेजर्स देखि लिएर पार्टनर्सहरु सबैजनासँग चाहिँ डिस्कस गरेर चाहिँ यो अर्गनाइजेसन CSR चाहिँ कसरी अगाडि लान सकिन्छ भनेर चाहिँ आइडेन्टिफाई गर्नुपर्छ त्यसपछि डेभलप योर CSR प्लान एकचोटी डिसाइड गरिसकेपछि चाहिँ कसरी यसलाई अगाडि लान सकिन्छ कसरी डेभलप गर्न सकिन्छ कुको मेम्बरलाई कुन ठाउँमा युटिलाइज गर्ने भन्ने कुराहरु चाहिँ डेभलप त्यसरी चाहिँ कुराहरु गरिसकेपछि चाहिँ आफ्नो CSR प्लानलाई चाहिँ डेभलप गर्ने अनि यो डेभलप योर CSR प्लानबाट चाहिँ कस्तो पनि हुन्छ भने एउटा अर्गनाइजेसनमा भइरहेको सम्पूर्ण मेम्बर्सहरु पार्टनर्सहरु इम्प्लोइजहरुलाई चाहिँ आफ्नो एउटा ओनरशिपको चाहिँ आफ्नो ओनरशिप वाला प्रोग्रामको भन्ने एउटा प्रोग्राम कुनै पनि आफ्नोमा छ आफूले ओन गर्छ भन्ने एउटा ओनरशिप चाहिँ उहाँहरुमा पनि आउँछ त्यही भएर चाहिँ CSR गर्नु अगाडि चाहिँ कम्पनीमा भएको सम्पूर्ण मेम्बर्सहरुलाई चाहिँ एकचोटी सोधेर मात्र डेभलप गर्दाखेरि चाहिँ धेरै नै राम्रो हुन्छ त्यसपछि अर्को स्टेप भनेको कम्युनिकेट द CSR प्लान टु द स्टेकहोल्डर्स अनि स्टेकहोल्डर्स एज आई हेभ अलरेडी सेड स्टेकहोल्डर्स इन CSR मीन्स अल दि तपाईको कन्ट्रिब्युटर्स त्यसपछि सप्लायर्स प्रोड्युसर्स क्लाइन्ट्स सर्भिस प्रोभाइडर्स सबैजना पर्छ सो तपाईले कस्तो किसिमको CSR प्रोग्रामहरु गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हजुरहरुले आफ्नो स्टेकहोल्डर्सहरुलाई पनि कम्युनिकेट गरेर इन्फर्म चाहिँ गर्नुपर्ने हुन्छ देन इम्प्लिमेन्ट योर CSR प्लान there's no use of having a plan if it's written in a document or just it's kept in your mind it has to be implement गरेर चाहिँ यो प्रोग्रामलाई चाहिँ आइडिया मात्र गरेर डिसिजन मात्र गरेर चाहिँ भएन यसलाई चाहिँ साच्चै कम्युनिटीमा चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो त्यसपछि मात्र हजुरको CSR चाहिँ एज अ प्लान it will move ahead in future as well त्यसपछि follow up and evaluation फलोअप एन्ड इभ्यालुएसनमा चाहिँ आफ्नो CSR प्लानलाई इम्प्लिमेन्ट गरिसकेपछि ल एकचोटी गरिदिए सिद्धो भन्ने चाहिँ हुँदैन त्यसलाई टाइम टु टाइम फलोअप गरिराख्नुपर्छ त्यसलाई रिन्यू गरिराख्नुपर्छ र त्यसमा चाहिँ इभ्यालुएसन पनि गर्नुपर्छ त्यो गरिराख्नु भएको ठिक छ कि छैन त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर चाहिँ फलोअप र इभ्यालुएसन पनि टाइम एन्ड अगेन गरिराख्नु नै पर्छ सो अगेन विल बी सेन्डिङ यु टु दि ब्रेकआउट्स रुम अनि अब चाहिँ कस्तो हुन्छ भने द पिपल टिम विल बी गोइङ टु दि prosperity टु दि planet and planet टु दि पिपल एज अ टिम अब तपाईहरुको टिम चाहिँ चेन्ज हुन्छ र एज अ टिम decide on the 3 most relevant actions on the chart and mark them with them X यो चाहिँ अब भर्चुअली भएको भए चाहिँ चार्टमा बनाएर मार्क देम गर्न मिल्थ्यो तर एज वी आर इन द जुम तपाईले चाहिँ आफूले चाहिँ 3टा मोस्ट एक्सन्सहरुलाई चाहिँ डिसाइड गर्नुस् ग्रुपमा अनि त्यसपछि एनीवन विल बी प्रेजेन्टिङ तपाईहरुको टाइम चाहिँ 5 मिनेट्स हुन्छ अनि people will be going to prosperity to planet and planet to people
मलाई एकचोटि अघि पिपलमा को हुनुहुन्थ्यो भन्नुहोस् न पिपलमा आरती तेन्दुलकर मिजाज चित्रकार अनि के अरे प्रवेश मल्ल आरती तेन्दुलकर अनि प्लान प्रोस्पेरिटीमा यश प्रकृति दिदी हैन अनि जाज दाइ है अनि प्लानेटमा अक्षय सुमन दाइ र यजुला हो हाम्रो कुशल आउनु भएको छैन है के भयो यजुला किन के भयो चुजला बोल्दिनुस् के भयो म्युट गरेर बोलेपछि सुन्दैन नि हामीले म बोले थिएन म यो फोटो र हैन म अब यस्तो आउनेमा म मोटो छ कि दुब्लो छ हेर है अब दुब्लो छ दुब्लो हामीले त देख्दिनौ देखेको के हैन देखाछ यो मोटो छ आगा जस्तै भइरा होला है रुखको सानो कि तिमी बोलेर बल्ल तिम्रो दाँत देखेर ए रहेछ भनेर झुलमा कहाँ खोजेको कुनामा रहेछ भन्नु पर्यो हैन लामखुट्टे देख्यो तर मिजाज देखेन Nice joke. Nice joke. You tried well, but you failed. Mute गरेर शट गएर मामाहरु पिटाउँछ माथि छाल्छ न भन्न हजुर किन तपाई खाली तपाईले छुट्याइदिए भइहाल्थ्यो नि त हामीले याद गरिहाल्थ्यो नि त्यत्रो मेहनत गरेर राख्नै पर्दैन हैन बिर्सिन सक्छ नि त गर यु शुड डु इट मेहनत एकदमै है मलाई फिजिकल बनाइदियो मितास मलाई पनि हार्ड वर्क गर्दियो न डेजीलाई के भने कस्तो के मलाई फिजिकल नबनाइदियो न यो एक्जाम्पल हो सबैले सिक्ने हो हेर्नु त्यहाँ यहाँ बाँकी 11 जना छ 11 जना सबैले सिक्ने हो ट्रेनिङ दिन पर्छ यसरी भनेर अब मितासले दिने ट्रेनिङ म एउटा कुरा भन्छु है दाइ तपाईले म एउटा दाइलाई रिक्वेस्ट हैन दाइ त्यो यो जिसिआई फाउन्डेसन हैन तीनटा कोर्स छ नि दाइ एकदम बिजोग कोर्सहरु रहेछन् क्या त्यसमा मान्छे जुटाइदिनु पर्यो के दाइ भइहाल्छ नि कस्तो क्याटेमाइन चाहियो भन न यस्तो छ है अब यो गर्ने मैले यस्तो भनेको अब म ब्रेकआउट रुममा पठाइदिन्छु ल हस् हुन्छ भइहाल्छ न यजुला त अड्क्यो त यार
कस्तो लागिरहेको डिजीलाई रमाइलो लाग्छ लाग्छ दाइ सुमन्दालाई कस्तो लागिरहेछ मलाई त रमाइलो लाग्छ अब यसो गर्ने अब अर्को चाहिँ अब हामीभन्दा बाहिर ग्रुप के हुन्छ नयाँ बच्चाहरू ग्रुपले के मतलब अरू जेसिसको भनौँ अन्ली 20 जना भन्नु धेरै राख्ने नराख्ने सुरुमा के 15 जना 20 जना राखौँ अनि त्यसरी चाहिँ गर्ने अहिले मिराजको भने जस्तो गरेर के मिसासले भन्ने भ्याएन नि दाइ उसले भनेको कुरा मैले बुझिसकेको थिएँ त्यो खास उसले चाहिँ त्यही त्यो एडमिन अचिभ र डिस्कभरहरू कोर्स छ नि जुन फाउन्डेसन कोर्स त्यो चाहिँ अरूलाई दिउँ भन्न खोजे उसले चाहिँ हुन्छ दिन म त रेडी छु त्यो त्यस्तो गरौँ त म नि रेडी उसलाई अस्ति मैले के भने तिमीले नि गर भने मैले उसलाई कि बरु हामी भित्र गरौँ पहिला अनि पछि बल्ल अरूमा लाउने भने कि हुन्छ यसले कन्फिडेन्स स्टार्ट हुन्छ कि यसले गर्दाखेरि अनि अरूभन्दा फरक पनि हुन्छ दाइ त चाँडै आउनुभयो त ग्रुप छोडेर होइन त्यो चाडा फोन पनि मैले चाडमा यो हुन्छ ल योजलाई भन भने हुन्छ भने त्यो गरेर एक्सप्लेन गर्न होला अक्षयलाई अहिले इलेक्सन गरेर होला न आज सोध्दै हुनुहुन्थ्यो सुमन्त आउने छाडे याकमा भनेर कोले त्यहाँ के अरे नयाँ नयाँ आउनु भएको थियो कि किशोर दाइ अनि अस्ति न ऊ पनि आएको थियो त्यो थियो नि तपाईँलाई अस्ति मलाई देख्दाखेरि तपाईँ नबोल्दै गयो भन्नेवाला ए त्यो पनि थियो होइन आउन छाडेन अब त्यो खै अहिले चाहिँ कृषकलाई मतलबै छैन प्रमोसन मलाई थाहै त छैन जस्तै छ हिजो अस्तिबाट चाहिँ एकदम धेरै मान्छेहरू आएर मिटिङहरू हुन चाहिँ थालेछ मान्छे चाहिँ धेरै आउँछ अब चाहिँ सुरु भयो त्यहाँ पनि हस्दाई दाइ नमस्ते हेलो वेलकम ब्याक एभ्रीवान सबैजना आइपुग्यो किन आरती र मिजाज हाँसिरहेको Okay, so we'll be presenting from people. I will be presenting from people. People to ni people नै टिमको नाम भन्नु पर्दैनलाई के भन्छ रे यो यसमा चाहिँ हामीले कतिवटा पोइन्ट राखेको छ भने 1 2 3 4 5 7वटा जति पोइन्ट छ फर्स्टमा चाहिँ नि एज अ पिपल चाहिँ हामी एज अ ह्युमन एडभोकेसी भनेको अब हामीले कम्युनिटीमा इक्वली मान्छेहरूलाई ब्यालेन्स गर्ने विदाउट एनी बायसनेस हैन त्यो भयो अनि एउटा चाहिँ इनिसिएटिभ कुरामा त गर्ने हैन कि काम पनि त्यो हामीले भनेको कुराहरूलाई चाहिँ काममा पनि एक्सनमा पनि ल्याउने भयो एउटा अनि अर्को भनेको चाहिँ हामीले यो सीएसआर को बारे हाम्रो आउने जेनेरेसन्सहरूलाई पनि त्यसको बारे इम्पोर्टेन्सहरू भन्ने भयो अनि अर्को चाहिँ छ स्ट्यान्डिङ अप फर इस्युज द्याट एफेक्ट द राइट अफ अदर्स भनेको एज अ पिपल हामी के भन्छ अरे अरूको राइट्सको लागि पनि उठ्नुपर्छ केही इस्युजहरू नराम्रो इस्युजहरू छ भए चाहिँ उसको राइटको लागि राइटको लागि चाहिँ नि हामीले उसको के भन्छ अरे सपोर्ट गर्नुपर्छ त्यो वाला भयो अनि अर्को चाहिँ आफ्नो टाइम छ भए चाहिँ आफूले भोलिन्टियर सकेसम्म भोलिन्टियर वर्कहरूमा टाइम दिने अथवा मोनिटरी फन्डहरू प्रोभाइड गर्ने अनि अर्को हुन्छ रेस्पेक्ट कोअपरेसन एन्ड पार्टिसिपेसन त्यो चाहिँ हामीले अब कम्युनिटी आफू कम्युनिटीमा पनि इन्भल्भ हुने जस्तै अब अरूलाई रेस्पेक्ट गर्ने कुनै काम छ भए चाहिँ त्यसमा कोअपरेट गर्ने या पार्टिसिपेसन जनाउने त्यस्तै हो थ्याङ्क यू Thank you so much. धेरै राम्रो पोइन्ट्सहरू ल्याउनु भएको छ पिपल ग्रुपबाट सो थ्याङ्क यू सो मच अनि अब मुभिङ अन विथ prosperity. Who wants to present from the prosperity? Okay, Aarti. I'll be representing prosperity. के अरे अब volunteering in community हैन volunteer गरेर चाहिँ अर्गनाइजेसन या जस्तै जुन अर्गनाइजेसनले भोलिन्टियर गरिरहेछ या जुन अर्गनाइजेसन या पिपुल्सहरूले चाहिँ होइन भोलिन्टियर गरेर कम्युनिटीमा एकदम राम्रो इम्प्याक्ट ल्याइरहेछ भने चाहिँ त्यो अर्गनाइजेसनको पनि एउटा नाम हुन्छ र उसले
उसको उसले धेरै प्रफिट्स या प्रोस्पेरिटी पाउन सक्छ अनि त्यसै गरी अर्को चाहिँ कम्पनीको लेबर पोलिसी हैन कम्पनीको लेबर पोलिसी चाहिँ राम्रो हुनु पर्यो सबैले राम्रो नै लागू हुनुपर्छ जसले गर्दा चाहिँ कम्पनी आफैलाई नै राम्रो हुनेवाला छ यदि कम्पनीको लेबर पोलिसी चाहिँ एकदम राम्रो भयो भने सबैले चाहिँ त्यो कम्पनीको बारेमा चाहिँ राम्रो कुरा नै भनिरा हुन्छ अनि रुल्स एन्ड रेगुलेसन पनि कम्पनीको अर्गनाइजेसनको चाहिँ इक्वल हुनु पर्यो सबैलाई इक्वल हुनु पर्यो सबैले इक्वल हुनु पर्यो र मान्नु पनि पर्छ त्यो रुल्स एन्ड रेगुलेसनलाई हैन अनि जो अरूलाई चाहिँ कुरा काट्ने खालको चाहिँ मौका चाहिँ पाउँदैन जसले पाउँदैन यदि इफ रुल्स एन्ड रेगुलेसन चाहिँ राम्रो इक्वल टु एभ्रीवन भयो भने चाहिँ prosperity राम्रो हुन्छ थ्यांक यू Thank you so much Aarti जीले पनि एकदम राम्रो पोइन्ट्स ल्याउनु भएको छ Aarti and team thank you so much moving on with planet Hello everyone I'll be representing the planet group हाम्रो ग्रुपमा चाहिँ अब पहिलाकोबाट जुन चाहिँ चार्टमा हामीले मोस्ट थ्री रिलेभेन्ट एक्सन्सहरुमा चाहिँ फर्स्टमा चाहिँ biodegradable productsहरु चाहिँ हामीले कम्युनिटी अर्गनाइजेसनमा युज गर्छौं अनि त्यो biodegradable productsहरु चाहिँ prominent वेमा युज गर्न सकिन्छ सो दैट हामीले चाहिँ प्लानेटलाई जुन चाहिँ पोल्युसन हाम्रो वान अफ द मोस्ट प्रब्लमेटिक इश्यू हो त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौं त्यसलाई सपोर्ट गर्नको लागि अझै हाम्रो होममेड प्रडक्ट्सहरु या त होममेड थिंग्सहरु रिसाइकल रियुज गरेर जुन गर्न सक्छौं अनि त्यही अनुसार चाहिँ अर्को चाहिँ हाम्रो यो चाहिँ हामीले अघि नै यो प्रोस्पेरिटीको जुन चाहिँ हामीले यो पोइन्ट्स निकालेको थियौं जुन चाहिँ इन्कम्सहरु हाम्रो इन्डिभिजुअली आउँछ त्यो चाहिँ गिभिङ ब्याक टु द कम्युनिटी हामीले कसरी चाहिँ सोसाइटी या त प्लानेटलाई इन्भाइरोन्मेन्टली होस् इकोनोमिकली होस् सोसियली होस् कसरी चाहिँ हामी वी क्यान गिभ ब्याक भनेर त्यो चाहिँ हामी डिसाइड गरेर हामी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ डिस्कस भयो थ्यांक यू सो मच प्रज्ञा दिदी तपाईको ग्रुपबाट पनि धेरै नै राम्रो पोइन्ट्सहरु आएको छ धेरै राम्रो आइडियाजहरु आएको छ सो थ्यांक यू all the three teams the planet prosperity and people सबैजनाको आइडियाज र सजेसन्स र तपाईको एक्सन्स रेलेभेन्ट एक्सन्सहरु चाहिँ एकदमै राम्रो आएको छ सो मुभिङ सुन्न लाग्छ प्रकृति दिदी जहाँ चाहिँ तपाईहरु अनम्युटेड भयो Okay, so moving on with the training. People, planet and prosperity. हामीले अगाडिको मोड्युल्सहरुमा चाहिँ people, planet र prosperity को बारेमा कुरा गरिसक्यौं र triple bottom line को अनुसार चाहिँ the concept of triple bottom line demands that the company's responsibility be to stakeholders rather than the shareholders. TBL ले चाहिँ के भन्छ भने triple bottom line ले चाहिँ कम्पनीको रेस्पोन्सिबिलिटी चाहिँ शेयर होल्डर्स भन्दा पनि स्टेक होल्डर्सहरुलाई चाहिँ धेरै नै रेस्पोन्सिबल हुनुपर्छ भन्ने कुरा चाहिँ टिबीएल ले एक्सप्लेन गर्छ अनि यो केसमा पनि स्टेक होल्डर्सले यो केसमा पनि स्टेक होल्डर्स भनेको चाहिँ those people who are directly or indirectly influenced by the action of the company अनि एक्जाम्पल्स भनेको अघि जस्तै नै पार्टनर्सहरु ओनर्सहरु कस्टमर्स सप्लायर्सहरु नै पर्दछ अनि यसमा चाहिँ कस्तो हुन्छ भने if any of these parties decide that business is no longer the best of the interest or is not acting with ethics and responsibility you can be forced out of the business by these stakeholders यदि तपाईहरु चाहिँ आफ्नो एथिक्स अनुसार रेस्पोन्सिबिलिटीजहरु फलो गरिराख्नु भएको छैन र कुनै त्यो स्टेक होल्डर्सहरुलाई चाहिँ तपाईको बिजनेसमा केही इन्ट्रेस्ट लागिरहेको छैन भने चाहिँ तपाईहरुले चाहिँ त्यो बिजनेसलाई चाहिँ फोर्सफुली नै निकाल्न पनि सक्नुहुन्छ And in order to achieve results in CSR and UN Global Compact principles, the people, planet, or prosperity, तीनटै aspectsहरु चाहिँ must be treated as one because they are interrelated. As people, planet, or prosperity चाहिँ interrelated भएको कारणले चाहिँ यो तीनटै principlesहरुलाई चाहिँ एउटै ठानेर चाहिँ काम गर्नुपर्ने हुन्छ. A company can no longer work towards prosperity or profit because prosperity will affect people and planet and vice versa.
For example, an action related to the environment have a positive and a negative effect on the prosperity or profit. The action may cost money, which will affect the company's result and maybe the cost of products, but it would also affect positively people and their ways of living, and this will create a better image of the company, which will result in more business and prosperity for company and the people as well. On the other hand, action on saving energy will benefit both the environment and the company's financial result. So people, planet, and prosperity is always interrelated with each other. As the picture also shows that planet prosperity सँग link हुन्छ भने prosperity people र people planet बाट यो cycle चाहिँ घुमि नै रहन्छ. Okay, यो exercise चाहिँ हामी अहिले गर्दैनौं. अनि moving on with the module 4, which is commitment. Before starting the commitment, एउटा चाहिँ सानो स्टोरीबाट I would like to start है. The story goes, सबैजनाले भ्यागुताको स्टोरी सुन्नु भएको होला. भ्यागुता चाहिँ पानीमा जानेवाला स्टोरी सुन्नु भएको होला. यसमा चाहिँ कस्तो हुन्छ भने the boiling frog story states that if you place a live frog into boiling water, it will immediately sense a danger and the dramatic change and easily jump out of the water. तपाईले एकदमै उमालिरहेको पानीमा चाहिँ भ्यागुतालाई राखिदिनु भयो भने चाहिँ भ्यागुता चाहिँ एकैचोटी तातेर चाहिँ उफ्रेर पानीबाट निस्किन्छ. तर त्यही भ्यागुतालाई तपाईले रुमको टेम्परेचर मिलाएर रुमको टेम्परेचरलाई ग्रेजुअली मिलाएर र पानीको टेम्परेचर पनि अलि बिस्तारै नै उमाल्दै गरिदिनु भयो भने चाहिँ त्यो भ्यागुता चाहिँ त्यहाँ एडजस्ट हुन खोज्छ. त्यो भन्नुको मतलब कस्तो हो भने तपाई एकैचोटी तपाईले तातिरहेको पानीमा भ्यागुतालाई राखिदिनु भयो भने भ्यागुता निस्केर उफ्रेर जान्छ. तर रुमको टेम्परेचरलाई पनि बिस्तारै बढाउँदै लानु भयो र पानीको टेम्परेचरलाई पनि बिस्तारै बढाउँदै लैजानु भयो भने भ्यागुता जुन ठाउँमा छ यदि त्यो तपाईको रुमको टेम्परेचर 5 र पानीको टेम्परेचर पनि 5 भयो भने भ्यागुताले त्यो टेम्परेचरलाई एडजस्ट गर्छ र दुवै टेम्परेचरलाई बिस्तारै बढाउँदै जानु भयो र दुवै टेम्परेचर म्याक्सिमममा पुग्यो भने त्यो भ्यागुताले चाहिँ त्यतिखेर बल्ल उलाई गाह्रो भएको सेन्स गरेर त्यो पानीबाट निस्किन्छ. यसको मतलब के हो भने changes takes place very slowly. तपाईले बिस्तारै gradually changes ल्याउनु भयो भने चाहिँ you will always accept the changes. तर एकैचोटी के भइरहेको छ र एकैचोटी changes ल्याइदिनु भयो भने you will never accept the changes अनि तपाई कहिले पनि त्यो चेन्जमा स्टिक हुन सक्नु हुँदैन. जहिले पनि बिस्तारै बिस्तारै आफूले थाहा नपाउने गरिकन ग्रेजुअली चेन्जेस ल्याउनु भयो भने चाहिँ you will always succeed to the changes and you will always stick with the changes. As to हाम्रो frog र waterको example जस्तै. अनि the key success factors, the implementation of CSR and global compact principle includes making them your own principle. तपाईहरुले चाहिँ सबै प्रिन्सिपल्सहरुलाई चाहिँ आफ्नो भनेर बिलिभ गर्नुपर्छ र you always have to get ready to follow them in your daily lives. जबसम्म तपाईले आफ्नो डेली लाइफमा त्यो प्रिन्सिपल्सहरुलाई फलो गर्नुहुन्न you can't implement the CSR and the global compact principles in your life. Another is willingness and ability to learn and adapt. Agi भने जस्तै you always have to be adaptable to changes. तपाईले जहिले पनि चेन्जेसलाई एक्सेप्ट गर्न सिक्नुपर्छ र नयाँ नयाँ कुराहरु सिक्नलाई चाहिँ जहिले पनि अगाडि बढिरहनु पर्छ. Another is communicate and promote principles. कुनै पनि यस्तो अपर्च्युनिटिज नछोड्नुस् कि जहाँ तपाईले कम्युनिकेट कुनै ठाउँमा कम्युनिकेट गर्नुपर्ने छ भने चाहिँ गरिदिइहाल्नुस् र कुनै ठाउँमा आफ्नो प्रिन्सिपल्सहरुलाई प्रमोट गर्नुपर्ने छ भने चाहिँ कहिले पनि त्यो ब्याक अफ नहुनुस्. Always step ahead अनि take the opportunity to communicate and promote your principles. Dedication to practical actions. Action speaks louder than word भने जस्तै always have a dedication to make your actions implement practically. तपाईले रिटर्न गर्नु भयो लेख्नु भयो र अगाडि बढ्नु भएन भने चाहिँ त्यो तपाईको डेडिकेसन चाहिँ खासै देखिदैन जबसम्म तपाईले तपाईको एक्सन्सहरुलाई चाहिँ इम्प्लिमेन्ट गर्नु हुँदैन. So you should always have that dedications to implement your actions. Another is lead by examples, practice and principles. Good examples are always contagious. Lead by examples with good actions and examples. कुनै पनि ठाउँमा चाहिँ तपाईले CSR के त ग्लोबल कम्प्याक्टको इम्प्लिमेन्ट गर्न जानु हुँदैछ भने चाहिँ कुनै न कुनै एक्जाम्पल्सहरुलाई किन भए प्र्याक्टिकल एक्जाम्पल्सहरुलाई चाहिँ अगाडि लानु भयो भने चाहिँ तपाईको CSR र ग्लोबल कम्प्याक्ट चाहिँ सक्सेसफुली नै इम्प्लिमेन्ट हुन्छ. So here is another case.
At the document agency, the employee tells you that the request from people who donate for the child funds are placed in front of everybody else, in front of people in line for many hours. Could your donation be considered morally correct? Yes or no? अघि जस्तै आफ्नो chat box मा चाहिँ यो question पढेर चाहिँ yes or no मा answer दिनुस् हजुर सबैजनाले. You can send your answer in the chat box. At the document agency, the employee tells you that your requests from people who donate for the children fund are placed in front of everybody else, in front of people in line for many hours. तपाईले डोनेट गर्नु भएको चीज चाहिँ सबैको अगाडि राख्नु भनेको तपाईको डोनेसनलाई मोरली करेक्ट भनेर बुझ्नुहुन्छ कि हुँदैन हजुरहरुले? No from Sumandai. No, yes from Yejula. Sorry, no from Yejula, no from Akshay, no from Pravestai. No from Yash. Okay. The discussion will evaluate the circumstances and this can again change the decision we based on our values. हामीले कसरी कुराहरुलाई भ्याल्यु गर्छ त्यस अनुसार नै यसको आन्सर्सहरु पनि चेन्जेस आउँछ. Some might think it is morally correct, some might think it is not. So it always depends upon your perspective and your moral values. Moving on with next. And we have another case number 4. You have an important business meeting in another city. You need a document to travel. If you wait the normal delivery time, you will lose a large amount of money. The employer says it can be done fast, but only if you pay extra money. To avoid losing a large amount of money, would you pay an extra money? Yes or no? You पनि हजुरहरुले चाहिँ chat box मा आन्सर लेखेर पठाइदिनु हुन चाहिँ रिक्वेस्ट गर्छु. Yes from Mijas, yes from Pravestai, yes from Akshay. Yes from Jazdai, yes from Yash, yes from Prakriti, Titi, yes from Sumandai. Okay, thank you so much. Yes from Yejula, yes from Aarti. It also depends upon how much important that document is and how much important तपाईँको meeting कतिको important छ. It always depends upon your circumstances and your principles and values. So moving on with the training part. Adopting the principles. Adopting the principles and acting responsibly will not be easy as it seems. Many times you have to face a challenge, your values, and face circumstances and have needs that seem to make the implementation of CSR and UN Global Compact principles very difficult. It is not always easy to adopt the principles and acting responsibly. So you always have to face the challenges and value the circumstances as well. Another is until the majority becomes part of the chain and acts responsibility, you may face the challenges. Depending where you live and run your business, the common sense may not be totally in accordance with the CSR and UN Global Compact principle, but sooner or later, every business and person will have to act responsibly. As a responsible and active citizen, you must always know what is right and what is wrong and act responsibly. Even if sometimes you cannot act completely in according to the principle, you must always know where to go, where you have to go to become right and avoid getting deeper into getting the wrong side. So we have another exercise. In your team, come up with at least one idea for project for your local organization that you could implement immediately. हामी अघिकै टिम जुन पिपल प्लान र प्रोस्पेरिटीमा नै म डिभाइड गरिदिन्छु, तर तपाईहरु सबैजनाले चाहिँ कुनै न कुनै एउटा आइडिया चाहिँ आफ्नो लोकल अर्गनाइजेसनको लागि चाहिँ एउटा प्रोजेक्टको आइडिया चाहिँ लिएर आउनु पर्ने हुन्छ र तपाईहरुको टाइम चाहिँ 5 मिनेट हुन्छ. And I will be sending you all to the breakout room. Breakout rooms.
हेलो हजुर म्युजिकला जानु है निजुला अड्किरहेछ सुन मैले एउटा कुरा चाहिँ म भनिहाल्छु भनेर त्यो वेयर टु स्टार्ट छ नि वेयर टु स्टार्ट पछिको सेसन चाहिँ सबै तिमीले स्किप गर है स्किप गरेर तिमीले डाइरेक्टली कहाँ लिएर आइदियो भने त्यो के भन्छ कहाँ भन्ने अब यसलाई एक्सन छ नि एक्सन तलको पर्सनल कमिटमेन्ट भन्दा माथिको एक्सन भन्ने एउटा आउँछ नि स्लाइड नम्बर 26 हो 26 60 हो खोइ त्यस्तै कति होला अब म यहाँ मैले ट्रेनर्स गाइडबाट हेरेर हो हैन पर्सनल कमिटमेन्ट भन्दा माथि भनेको हैन त त्यो नो म्याटर वेयर यु स्टार्ट के ट्रेनर्स गाइडको 39 पेजमा पर्सनल कमिटमेन्ट टु पोजिटिभ चेन्ज छ नि हो त्यो भन्दा माथिकोमा पुग्नुपर्छ है कहाँ भने 39 मा त what are the key success factors आइरहेछ नि हैन भने त्यो क्वेशनहरु सबै छाड्दियौ कि तिमीले क्वेशनहरु त्यो सबै छाडेर तिमीले अब डाइरेक्टली पर्सनल कमिटमेन्टको अर्को एउटा टास्क आउँछ नि हेर नि इन्डिभिजुअल वर्क भनेर पर्सनल कमिटमेन्टको टेक के रे कम अप विथ वन एक्सन यु विल कमिट योरसेल्फ टु वाला take a post-it and post-it note and walk around and create भन्ने वाला छ नि पर्सनल कमिटमेन्ट भन्ने छैन ट्रेनर्स गाइडको 39 पेज थाहा पाए भने त्यहाँ हो अब त्यहाँ जाऊ भनेको नि तिमीले त्यो गरेन भने त एकदम ढिला हुन्छ के त्यसपछि त्यो एक्सन वालामा ल्याइदियो अनि त्यसपछि डाइरेक्टली सिधाउने कन्क्लुजनतिर लाग्यो के तलको त्यति मात्र हो नि त माथिको त्यो फेरि रिपिट गर्नु पर्दैन कि त्यसलाई नै क्वेसन अब यसमा मैले एन्ड गरेर अहिले राति एन्ड गरेर हेर्छु अनि थाहा हुन्छ ल म पनि गएँ ब्रेकअपमा बाई सबैकोमा जाऊ एकचोटि हेर्न ट्विटी गरेर अघि रहेछ बाई So I'm just skipping this part because it's
Welcome back, everyone. So he's going to present from people. I will be representing. Okay, Akshay. जस्तै यो आइडियाहरूमा चाहिँ अब जस्तै अहिले नेपालको कन्टेक्समा चाहिँ यो बर्खाको सिजनमा धेरै ठाउँमा बाढी पहिरो आएको हामी न्युज सुन्न पाइरहेका छौँ। अनि त्यसै सुन्दाखेरि अब धेरै भिक्टिमहरू नि आइरहेका छन्। अनि त्यस्तै फ्लड भिक्टिमहरूलाई फोकस गरेर हामीले एक्टिभिटिज गर्न सक्ने भनेको चाहिँ अब यदि म एउटा कुनै पनि अर्गनाइजेसनको इम्प्लोइ हो भने मेरो एक हप्ताको होस् या एक महिनाको खाजाको पैसा कि स्यालेरीको कति समथिङ पर्सेन्ट चाहिँ डिभाइड गरेर यस्ता भिक्टिमहरूको लागि दिन सक्छौँ। अनि यदि म कुनै स्मल कम्पनीको सिइओ हो भने चाहिँ त्यो बाढी पहिरोमा अब बगाएका घरहरूलाई त्यसै अब धेरै त गर्न नसकौँला, तर एउटा दुईटा घरहरूलाई चाहिँ फेरि रिबिल्ड गर्न सक्छौँ। अनि तर यदि म चाहिँ एउटा गभर्मेन्टको हाई लेभलमा वर्क गर्ने मान्छे होस् या कुनै पनि ठुलो कम्पनीको सिइओ हो भने चाहिँ मैले कुनै पनि एउटा स्पेसिफिक एरियालाई रिबिल्ड गर्न सक्छौँ र त्यहाँ भएका सबै भिक्टिमहरूलाई चाहिँ अब हेल्प गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ एज अ जेसिआई मेम्बर हामीले अब सर्टेन अमाउन्ट अफ मनी, जस्तै चाहे हरेक मेम्बरबाट 1000 रुपियाँ होस् या 2000 रुपियाँ होस्, त्यस्तो कलेक्ट गरेर चाहिँ हामीले त्यस्तै फ्लड भिक्टिम या ल्यान्डस्लाइड भिक्टिमहरूलाई चाहिँ मेडिकल फेसिलिटिजहरू दिन सक्छौँ। र त्यस्तै अनि त्यहाँ अब चिल्ड्रेनहरू भिक्टिम भएका छन् भने उनीहरूलाई चाहिँ हामीले एजुकेसन मेटेरियलहरू दिन सक्छौँ र कुनै खेल्नको लागि चाहिँ मेटेरियलहरू दिन सकिन्छ। त्यही हो। थ्याङ्क यू। Thank you so much, Akshay. Planet will be presenting from Planet. I'll be representing from. Yes. Okay. हजुर के भन्छ हामीले प्लानेटको सम्बन्धी चाहिँ हामीले अस्ति हाम्रो कोषाध्यक्ष ज्यूले गर्नुभएको स्किल डेभलपमेन्ट ट्रेनिङमा हाम्रो घरेलु सामानहरूलाई घरेलु मेटेरियलहरूलाई कसरी युज गरेर घरेलु सामान बनाउने, ब्यागहरू बनाउने त्यस्तो ट्रेनिङ अझै गर्न सकिन्छ। अझै नयाँ कुराहरू साबुनहरूदेखि लिएर टुथब्रस, टावललाई त्यस्तै घरमा बसेको अब कपडाहरू पनि त्यतिसम्म गर्न सकिन्छ। अर्को भने चाहिँ अब हाम्रो लोकालिटीमा लोकालिटीको कोहीहरूले अब त्यस्तै एउटा नयाँ आइडियाहरू, एउटा बिजनेसहरू जस्तै प्लानेटलाई हेल्प गरेको छ, त्यसलाई पनि हामीले एउटा सोसियल मिडिया मार्फत अगाडि ल्याउन सकिन्छ। लाइक युट्युब, हाम्रो पेज, जहाँ पनि एउटा बुस्ट गर्न सकिन्छ। उहाँहरूले यस्तो गरेछ एउटा रिकग्नेसन दिन सकिन्छ। त्यसबाट पनि अरूहरू पनि उहाँको त्यो कामले पनि अरू इन्सपायर भएर पनि उहाँकै फुटस्टेपमा फलो गर्न सकिन्छ भनेर। Thank you so much. Yes, त्यो आइडिया पनि राम्रो थियो। अक्षयजीले दिनुभएको आइडियाजहरू पनि राम्रो थियो। So moving on to next, prosperity. Prosperity हैन, जेसीआई एज अ जेसीआई पार्टनर डिफ्रेन्ट प्रोग्रामहरू चाहिँ हामीले गरिरहेका छौँ। जस्तै नेवारी भोजहरू, पार्टनर नाइट्सहरू, जसले हाम्रो अर्गनाइजेसनलाई केही इन्कम होस् भनेर। तर अहिले यो कोभिड-19ले गर्दा र लकडाउनले गर्दा यो अहिले इमिडिएटली चाहिँ इम्प्लिमेन्ट गर्न अलिक गाह्रो छ। त्यसैले हामीले विभिन्न हामीले यस्तो ट्रेनिङ्सहरू, स्किल डेभलपमेन्ट ट्रेनिङहरू, यस्तै अहिले भइरहेको ट्रेनिङहरू जस्तो पनि गर्न सक्छौँ। जसले गर्दाखेरि आफ्नो अर्गनाइजेसनका अब मेम्बर्सहरू, कुनै कम्पनीका स्टाफहरूको के इन्डिभिजुअल डेभलपमेन्टहरू होस्। थ्याङ्क यू। Thank you so much, Pravasi. तिनै टिमबाट आएको आइडियाजहरू चाहिँ धेरै नै राम्रो छ। सो लोकल अर्गनाइजेसन्सहरूले पनि यही आइडियाजहरूलाई वर्णन गर्दै
आफ्नो प्रोजेक्ट्सहरु चाहिँ अगाडि बढाउँदै लैजानुपर्छ सो मुभिङ अन विथ द ट्रेनिङ्स हामी चाहिँ नीड फर एक्सन चाहिँ हामी स्किप गर्छौँ बिकज वी अल हेभ अलरेडी डिस्कस अबाउट द डेफिनेसन CSR प्रिन्सिपल्स 3 P's अफ CSR ग्लोबली सबै हामीले डिस्कस गरिसकेका छौँ सो हामी चाहिँ स्किप गर्छौँ यो पार्टहरुलाई So it does not matter where you start if you know what to do and are committed to the action. Action in the local organization, at the workplace, at the community and friends, at home. Active citizen can always make a difference, and we all are active citizens, so we all are always ahead to make a differences in everywhere. So यो चाहिँ अब पर्सनल यो चाहिँ इन्डिभिजुअल टास्क हजुरलाई छ यहाँ It is come up with one action that you will commit to yourself to act on during the next 30 days. 3 minutes को टाइम छ हजुरहरुसँग हजुरहरुले चाहिँ सोच्नुस् अब म हजुरलाई फेरि पनि टिममा डिभाइड गर्छु तर टिम मेम्बरबाट चाहिँ एकजनाले चाहिँ रिप्रेजेन्ट गर्नुस् तर तीनै टिमबाट चाहिँ every individual should have any one action that you will commit to yourself. अनि प्रेजेन्ट चाहिँ एकजनाले मात्र गर्ने 3-minute time. And your time starts now. Thank you so much, trainer. You're welcome. सबसे फर्स्ट मा आए मिजाजले नै बोल्छ अनि बसाइदिए बोल्छ म भइ नै हाल्छु नि मेरो है कोही नआएको बेला आइसकेपछि सबैजना Welcome back, everyone. Thank you so much. People बाट कसले रिप्रेजेन्ट गरेर बोल्नुहुन्छ त Team people म बोल्छु हैन so we have 3 goal for the coming 30 days हैन so we have planned set up 3 plan मेरो हाम्रो ग्रुपमा चाहिँ योजुला र अक्षय थियो so what Yojula have taken stay for 30 days is kai she won't use उले चाहिँ कुनै पनि प्लास्टिक मटेरियलहरु युज गर्दैन she will be going more organic हैन प्लास्टिक गर्दैन बरु कागज गर्छ हैन बरु कपडाको आफ्नो झोलामा राख्छ so she won't use any plastic thing for coming 30 days अनि अक्षयको चाहिँ for 30 days commitment is like उले चाहिँ फुडहरु वेस्टेज गर्दैन उले बरु चाहिने ठ्याक्क फुड लिन्छ हैन सो अनु त्यो फुड वेस्टेज नगर्ने किनकि अब हार्वेस्टिङको पनि समस्या छ कति बेला अब यस्तो बर्खा भने यस्तो बर्खाको कोभिड बेला बरु फुड चाहिँ एकदम म्याक्सिमम चाहिँ फुड वेस्टेज नगर्ने एकदम म्याक्सिमम फुड युटिलाइज गर्ने भन्ने कुरा गरेछ द्याट्स अ गुड पोइन्ट र थर्ड मेरो चाहिँ म यो महिना चाहिँ म लगभग बाहिर आइम 30 डेजलाई म बाहिर नखानिकन
कलेक्टिङ द्याट फन्ड कति जम्मा हुन्छ बाहिर नखाएर त्यो फन्ड चाहिँ जो ल्यान्ड भिक्टिम भएको ठाउँमा चाहिँ अब कति 10-12 कति जान्छ आइम डोनेटिङ द्याट फर द लोकल त्यो अब लोकल त्यो गभर्मेन्ट बडी हुन्छ नि त्यो फन्ड लिएर त्यहाँ बाँड्ने कुरा त आउँदैन त्यहाँको लोकल कुनै अब गभर्मेन्ट अफिस होला वा लोकल क्लब जसले त्यो गभर्मेन्ट गरिरहेछ त्यसलाई चाहिँ डोनेट गर्ने चाहिँ मेरो प्लान छ 3टा फर CSR कि पर्सनल CSR is like I'm giving donation, personal CSR is saving the plastic thing, personal CSR is he is not going for the maximum food, he's only utilizing the need of food. 3टा मात्रै. Thank you, President Ji. Thank you so much, people team. धेरै राम्रो कमिटमेन्ट्सहरु आएको छ यो टिमबाट. So I hope your commitment चाहिँ नटुटोस्. 30 days मा त हैन कि त्यो भन्दा अगाडि 25 सम्मको लागि पनि कमिटमेन्ट रहिरहोस्. Then moving on with planet. अध्यक्षज्यू प्लानेटको तर्फबाट म भन्छु है हजुर हुन्छ हाम्रो के भन्छ भने जस्तै हामी चाहिँ प्लास्टिक त युज गर्छौं किनभने त्यो अहिले चाहिँ त्यो गर्न सकिन्न कि युजै गर्दैन मैले भन्न सकिन्न गएर पसलमा गयो मलाई 1 किलो चना दिनु भन्यो भने तपाईले चना हातमा बोक्नु पाउनुहुन्न त्यो कागज दिन्न त्यहाँ चाहिँ प्लास्टिकको झोला नै दिन्छ तर त्यसलाई वाश गरेर धोएर अब जसरी हुन्छ त्यो चाहिँ 1 महिनासम्म एउटैले युज गर्छ त्यसले गर्दा के हुन्छ भने एउटा मात्र युज भयो नि त कम भयो नि हामी कम गर्न सक्छौं बढावा नदिकन त्यसलाई कम चाहिँ गर्ने चाहिँ त्यसलाई हामी 1 महिनासम्म गर्छौं भने हाम्रो त्यसमा के रे हाम्रो ग्रुपमा त्यो डिसिजन भएको हस् थ्यांक यू अध्यक्षज्यू थ्यांक यू सो मच दिलीप दाइ तपाईहरुको पनि त्यसो भए गो ग्रीन गो इको फ्रेन्डली मै हुनुहुँदो रहेछ हजुरहरु पनि है सो द्याट्स रियली गुड अर्को टिम प्रोस्पेरिटीबाट म बोल्दैछु अध्यक्षज्यू र ट्रेनरज्यू हाम्रो चाहिँ आरतीज्यूले चाहिँ के भन्नुभएको छ भने उहाँ एक महिनासम्म चाहिँ कुनै पनि खाना वेस्ट गर्दिन भन्नुभएको छ हैन सो उहाँले चाहिँ थोरै खाना खानुहुन्छ भनेर भन्नुभएको छ है र हाम्रो प्रवेश दाइबाट चाहिँ उहाँले 1 महिनासम्म एउटा घरमा प्लान्ट छ अरे त्यो प्लान्टलाई हेरविचार गर्नुहुन्छ भन्नुभएको छ हैन र हाम्रो अर्को आरतीले पनि कुनै पनि यो चाहिँ साथीले भनेकै कसैलाई पनि पिट्दिन र कमिटमेन्ट हो उहाँको कसैलाई पनि पिट्दिन र कसैलाई पनि उहाँले गाली गर्दिन भनेर आजदेखिको कमिटमेन्ट छ उहाँको र मेरो चाहिँ म चाहिँ घर क्लिन राख्छु भनेर भन्छु क्लिन राख्छु भनेर कमिटमेन्ट छ मेरो हैन र सुमन दाइको जुन कमिटमेन्ट छ नि उहाँले बाहिर जस्तै त्यो पैसा फन्ड गरेर कलेक्ट गर्ने त्यो चाहिँ पाटन जेसिसलाई नै दिदा हुन्छ जस्तो लाग्यो किनकि हामी पनि एउटा सोशल अर्गनाइजेसन हो धन्यवाद थ्यांक यू सो मच विजास सबैजनाको कमिटमेन्ट चाहिँ एकदमै राम्रो कमिटमेन्ट्सहरु आएको छ र यो कमिटमेन्ट चाहिँ 25 सम्म पनि 30 डेज मा त नभइकन यो भन्दा 25 सम्म पनि बढी नै रहोस् सो मुभिङ अन विथ नेक्स्ट अक्सिजनले ह्यान्ड रेज गर्नुभयो सरी हजुर फ्लो अक्षय भन्नुस् न हाम्रो ट्रेनर जीको नि के कमिटमेन्ट सुन्न पाउँ न मेरो कमिटमेन्ट चाहिँ द ओन्ली कमिटमेन्ट दैट आई डू इज सबैजनालाई ह्यापी राख्ने र आफू पनि ह्यापी हुने किनभने अहिलेको टाइममा अहिलेको कोभिडको टाइममा एभ्रीवन इज going through lots of problems हैन सबैजनाकोमा प्रब्लम्सहरु भइरहेछ सो सबैलाई ह्यापी राख्ने र आफू पनि ह्यापी राख्नु नै इज द मेन थिङ अहिलेको लागि सो द्याट इज माई कमिटमेन्ट थ्यांक यू सो मच फर आस्किङ अक्षय अनि मुभिङ अन विथ द नेक्स्ट द वर्ल्ड इज नट आवर्स मेनी टाइम्स हामीले चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ पुरानो जेनेरेसन्सहरुलाई पुर्खाहरुलाई चाहिँ हामीले जहिले पनि कम्प्लेन गर्ने ब्लेम गर्न गइरहेछ कि लाइक we could have given us a better world, better place to stay, but तपाईहरुको जेनेरेसनदेखि यस्तो हुँदै आइरहेको भएर चाहिँ प्रब्लम्सहरु आइरहेको हो भनेर हामीले चाहिँ जहिले पनि कम्प्लेन गर्न गइरहेको हुन्छ तर द रियालिटी इज एज द करेन्ट युजर्स अफ आर्ट वी आर सपोज टु बी द वान हु विल बी सेभिङ इट सो द्याट हामीले नै अहिले वर्ल्डलाई चाहिँ राम्ररी सेभ गर्यो भने चाहिँ हामीले हाम्रो पछि आउने जेनेरेसन्सलाई चाहिँ उनीहरूलाई पनि सिकाउन
पनि राम्रो world चाहिँ हामीले उनीहरूलाई ह्यान्डओभर गर्न सक्छौँ. So the same way we may blame our past generations, our children and their children may blame us for what we did or for what we could have done to leave a better world for them. So my personal commitment to हामीले गरिसक्यौँ. So before ending the session, I would like to end the session with one of the story. त्यो चाहिँ के हो भने the starfish story. There was once a writer who used to go to the ocean and get inspiration from the writings. One day, एक दिन चाहिँ एकजना चाहिँ inspirational story लेख्ने चाहिँ हाम्रो राइटर हुनुहुन्थ्यो. उहाँ चाहिँ जहिले पनि सीशोर्सहरूमा गएर चाहिँ स्टोरिजहरू लेख्न जानुहुन्थ्यो. एक दिन चाहिँ एकजना मान्छे चाहिँ त्यो बीचको साइडबाट हिँडिराख्दाखेरि चाहिँ उसले चाहिँ एकजना त्यो मान्छेले चाहिँ स्टारफिसहरूलाई चाहिँ ओसनमा फ्याँकिरहेको देखिरहेको थियो. अनि त्यो मान्छे चाहिँ एकदमै क्युरियस भयो कि त्यो मान्छेले के गरिरहेको, किन स्टारफिसलाई चाहिँ यसरी फेरि ओसनमा फ्याँकिरहेको भनेर क्वेसन गर्ने बेलामा चाहिँ the boy said, "Don't you see I'm throwing starfish in the ocean? The sun is rising and the tide is out. If I don't throw them in, they will die." The man said, "Young man, it is not going to make any difference. There are thousands of starfish out here." After throwing another one into the ocean, the boy said, "It made a big difference for this one." भन्नुको मतलब के भयो त धेरै स्टारफिसहरू हुँदाखेरि पनि त्यो बच्चाले चाहिँ स्टारफिसलाई चाहिँ पानीमा फ्याँकेर चाहिँ उसलाई बचाउन खोजिरहेको थियो. तर द यङ म्यानले चाहिँ के भन्यो भने तपाईँले सबै स्टारफिसहरू फ्याँकेर चाहिँ केही पनि डिफरेन्स आउने छैन. त्यो किनभने यहाँ धेरै थाउजन्ड्स अफ स्टारफिस आर हियर विदाउट दि वाटर. उनीहरूलाई सबैलाई फ्याँक्ने बेलामा चाहिँ जुन सनसाइन भइरहेको छ त्यो साइन पनि भएर सनसेट पनि हुन गइसक्छ. तर तपाईँले सबै थाउजन्ड्स अफ स्टारफिस चाहिँ तपाईँले फ्याँक्न सक्नुहुँदैन. सो देयर वोन्ट बी एनी डिफरेन्सेस आउट देयर. इट्स वेस्ट अफ टाइम, युआर डुइङ नथिङ, इट्स वेस्ट अफ एफर्ट भनेर भन्दाखेरि चाहिँ त्यो मान्छेले त्यो बच्चाले चाहिँ मैले एकजनालाई बचाउनु इज अल्सो आई एम मेकिङ अ बिग डिफरेन्स भनेर चाहिँ रिप्लाई गर्दाखेरि चाहिँ the old man was also shocked, and he also learned that सानो एउटा डिफरेन्सले पनि कसैको लाइफ सेभ गर्छ भने चाहिँ देयर इज अ डिफरेन्स. नो म्याटर तपाईँले ठुलो कम्युनिटीलाई गर्नुपर्छ भन्ने जरुरी हुँदैन. सानोबाट चाहिँ सुरु हुने हो सबै कुरा. सो सानोलाई गर्नुहोस्, त्यसपछि आज एकजनाको सेभ गर्नुभयो भने भोलि अर्को हुन्छ. त्यसै गरी एज डे पासेस अन द नम्बर्स पनि इन्क्रिज हुँदै जान्छ. सो नेभर stay back with your commitments. अनि त्यसपछि तपाईँले गर्नु एज अ एक्टिभ सिटिजन तपाईँले गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ हजुरहरूले गर्दै अगाडि बढ्दै गयो भने चाहिँ the world will be a better place to live on. Thank you so much. This is all about social responsibility. If there is any question. Let's give a big round of applause to Daisy. It was superb. Thank you so much, Sai. Was